दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। म हुँ उमेश सुवेदी। आजको चुरो कुरोको चुरो बहसमा हामी नेपालको राजनीतिमा विशेष केन्द्रित भएर संवाद गर्नेछौँ र यसमा राष्ट्रिय रूपमा अथवा अन्तर्राष्ट्रिय रूपमा परेको प्रभाव र भू राजनीति अवस्थाका बारेमा केन्द्रित भएर गरिने संवादमा तृणमूल पार्टीका अध्यक्ष एवं विश्लेषक भरत दाहाल हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा तृणमूल पार्टीका अध्यक्ष एवं विश्लेषक भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। नेपालको राजनीतिमा केही फरक दृश्यहरू देखिन थालेको हो। पूर्वबाट हेर्दाखेरि पूर्वको प्रदेशमा चाहिँ एमाले र काङ्ग्रेसको गठबन्धन बन्या जस्तो देखियो। केन्द्रमा चाहिँ काङ्ग्रेस र माओवादीको गठबन्धन छ। यो काङ्ग्रेस आफ्नो खुट्टामा आफै उभिनेर आफ्नो पहिचान गुमाउँदै जाने अवस्थामा पुग्या हो कि एकातिर एउटा अर्कोतिर अर्को र काङ्ग्रेस नै फुट्ने अवस्था सिर्जना भएको हो कि भनेर विश्लेषण हुन थालेको छ। पूर्वतिरको जुन राजनीतिक घटना परिघटना छ त्यसले गर्ने सङ्केत र त्यसले देखाउने बाटो लक्षण चाहिँ के देख्नुहुन्छ यहाँले? मैले यहाँबाट सुरुवात गरेँ। यिनीहरूको जो गतिविधि अहिले देखिन्छ नि, अब यसलाई धेरै ठुलो राजनीतिक महत्त्व दिएर यो कुनै राजनीतिक मुभ हो भन्ने हिसाबले चर्चा गर्न मलाई उपयुक्त लाग्दैन। हजुर। अब चिज के हो भन्छ भने अहिले विश्वव्यापी रूपमा जुन एउटा ठुलो खतरा र एउटा युद्धको जो विस्फोट अगाडि बढिरहेछ, मैले बारम्बार भन्ने गरेको जस्तो यो युक्रेन गर्दा गर्दै अहिले मध्यपूर्वमा आइपुग्यो जो अब त्योभन्दा चाहिँ 10औं गुणा बढी चाहिँ तपाईँको एउटा समस्याको रूपमा आयो। त्यस्तै एउटा कडी उनले बनाएको त्यस्तै एउटा कडी नेपालको भू राजनीति पनि हो। र यो युक्रेन द्वन्द्वपछि त्यसपछि तपाईँको अहिले आएर गएर चाहिँ इजरायल र चाहिँ यो के अरे चाहिँ फिलिस्तिनहरूको द्वन्द्वपछि अब यो पश्चिमी जगत र उसको वरिपरि रहेका शक्तिहरू एकदम अप्ठ्यारोमा फस्दै गए, ठाउँ फस्दै गए होइन। यद्यपि ठाउँ युद्ध भट्काउनु खोजेको यिनले हो, तर उल्टो असर पर्दै गयो। अब त्यसले गर्दाखेरि यिनीहरू बाँकी जो रणनीतिक चाहिँ ठाउँहरू छन् उनले तयार पारेका भू राजनीतिक ठाउँहरू, त्यहाँ चाहिँ आफ्नो विरुद्धमा कुनै प्रतिकूल परिस्थिति तयार नहोस् भनेर यिनीहरू सजग छन्, निकै लागिरहेछन् होइन। जस्तो चाहिँ पूर्वी युरोपमा पनि छ, जस्तो कोसोभो र जर्जियालाई भिडाएर होइन, त्यहाँ चाहिँ तपाईँको अलिकति त्यो जर्जिया किन भन्छ भने त्यो क्षेत्रमा अहिले हङ्गेरी, स्लोभाकिया र सर्बिया सहितका देशहरू जो हिजो चाहिँ तपाईँको नेटोको कित्ताका, युका कित्ताका, यिनी सबै चाहिँ तपाईँको अहिले उनको विरुद्धमा खडा भएका छन्। त्यस कारणले त्यसलाई रोक्नको निम्ति उसले कोसोभोमा युद्ध भट्काउन खोजिरहेको छ, सर्बिया र कोसोभोको। अब नेपाल पनि त्यस्तै ठाउँ हो, जस्तो पूर्वतिर फिलिपिन्स र लाई चीनसँग भिडाउन खोजिरहेछ। त्यस कारणले अहिले जस्तो हामीले पहिलेदेखि देख्दै आएको, अब उनीहरूले आफ्नो अनुकूल नेपालको भू राजनीतिलाई अगाडि बढाउनुको निम्ति एउटा होइन, उनी चाहिँ तपाईँको कयौँ विकल्पमा खेल्छन् एकैसाथ होइन। जस्तो अहिले एउटा समाचार आइरहेछ फेरि, जस्तो एमसिडीको टेन्डर रद्द गरे होइन। त्यो रद्द महँगो भएर गरेको होइन, त्यहाँ खेल अर्कै छ होइन। किन हिजोको जो डिजाइन छु त्यो डिजाइनअनुसार काम गर्नु उनलाई गाह्रो भयो। त्यस कारणले उनले अर्को मोडेलमा अथवा चाहिँ त्यसलाई रिडिजाइन गर्ने भनेर फेरि अर्को मोडेलमा तयार पार्नु खोजे जस्तो बुझिन्छ। त्यो अरू कारणले होइन, त्यो होइन भने त्यो महँगो जस्तो एनसिएल जस्तो चाहिँ विदेशी कम्पनीलाई 40-50 अरब चाहिँ तपाईँको कर छुट दिने र यस्तो चाहिँ अरबौँ रुपियाँ लुट्ने अब यिनी डाँकाहरूले अहिले चाहिँ त्यो टेन्डरमा 16 अरब बढी पर्यो भने टेन्डर रद्द गर्छ कहिले होइन। त्यो कसैले पत्याउने कुरा हो। त्यस कारणले गर्दाखेरि कारण अर्कै छ, त्यो सबै ग्राहकको अमेरिकनहरूले हो, तर त्यसका पछाडि खेल अर्को छ। जस्तो मैले भन्नु खोज्छु त्यो एउटा विकल्प हो यिनीहरूको, एमसिसी एउटा विकल्प हो अगाडि बढ्ने। त्यसको निम्ति उनीहरूले जस्तो बारम्बार नाङ्गो रूपमा बाहिर आइरहेछ होइन, काङ्ग्रेसभित्र चाहिँ काङ्ग्रेस घन्टी सन्टी सबैलाई जोडेर गगनहरूलाई जोडेर एउटा सरकार बनाउने उसमा गइरहेछन्। त्यही भएर गगनले एउटा कुरा उठाइरहेछन् नि अहिले, यो 2.5 वर्ष चाहिँ समाजवादी मोर्चालाई एकलौटी खान दिउँ, पछाडिको 2.5 वर्ष काङ्ग्रेसले एकलौटी सरकार चलाउने होइन। त्यो कुरो आइरहेछ। किन आइरहेछ भन्छ भने त्यही एमसिसीलाई अगाडि बढाउनु। जस्तो खिचडी सरकारबाट त अब जाँदैन होइन, सबैको कुरो मिल्दैन, नमिल्न सक्छ भोलि होइन। त्यस कारणले गर्दाखेरि उनलाई एकलौटी त्यो एउटा विकल्प भयो, एमसिसी र त्यससँग जोडिएका योजनाहरू एउटा विकल्प। दोस्रो चाहिँ तपाईँको सरकारमा सत्ता समीकरणमा आफ्नो अनुकूल बनाउन कसैलाई जोड्ने कसैलाई फोड्ने
होइन। जस्तो अस्ति भर्खरै चुनावसम्म पनि चुनाव गर्दाखेरि चाहिँ ओली र प्रचण्डको गठबन्धन थियो। चुनाव अब राष्ट्रपतिको चयनमा आउँदाखेरि सरकार गठनमा काङ्ग्रेस र प्रचण्डको भयो। अब अहिले आएर कोशीमा चाहिँ फेरि काङ्ग्रेसभित्रको शेखर र चाहिँ ओलीको देखा परिरहेछ। यो सबै विदेशीले गरिरहेको छ जस्तो आफ्नो अनुकूल। तर यो जस्तो यो प्रचण्डको चाहिँ अब लगभग चाहिँ सबैले बिदा किन गर्छन् भन्छ भने यिनीबाट गराउनु पर्ने कामहरू उनीहरूले गराइसके होइन। जस्तो अमेरिका भ्रमण भयो, इन्डिया भ्रमण गयो, इन्डियालाई दिने कुराहरू सबै दिइसके होइन, सबै दिइसके। चीन भ्रमण गए, अब चीनसँग कुनै सम्झौता गर्न पाउँदैछ भनेको थिए, उनी नगरेर आए होइन। अब भ्रमण भने नेपालको भूराजनीति पनि यही त हो, अमेरिका, चीन, इन्डिया। अब यो तीनटा भ्रमण सकिसकेपछि र अब ती देशहरूसँग गर्नुपर्ने कुरा गरिसकेपछि प्रचण्डको के काम भने प्रचण्डको उपाध्याय त अब सिद्धिएको सक्यो। त्यो अमेरिकनलाई पनि सक्यो, इन्डियनलाई पनि सक्यो, अरूलाई पनि सिद्धियो होइन। किन यिनले गर्ने कुरो अब केही पनि छैन। त्यो कारणले सरकार परिवर्तनको बाटोमा अब सबै गएका छन्। जस्तो मैले पूर्वबाट देखिएको सङ्केत चाहिँ अब केन्द्रको सरकारसम्म परिवर्तन एकदम जस्तो चाहिँ तपाईँको जस्तो अहिलेको के छ भन्छ भने हुन त इन्डियनहरूले सबभन्दा आफ्नो निम्ति अनुकूल प्रचण्डकै सरकार हुन्छ भनेको थिए होइन। तर प्रचण्डको सरकार प्रचण्ड मात्रै भएर भएन, त्यहाँ त शेरबहादुर पनि छन् अथवा अरू पनि छन्। अब यो अहिलेको भन्दा अझ बेटर चाहिँ अनुकूल उनलाई चाहियो अब होइन। त्यसको निम्ति पूर्वतिरबाट त्यो सङ्केत देखिन्छ होइन। यो बिस्तारै बिस्तारै राष्ट्रिय स्तरमै यो गठबन्धन बनाउने र पूर्वको यो गठबन्धन जो बनिरहेछ यसप्रति विश्वप्रकाशहरूको व्यङ्ग्य आछ। विश्वप्रकाश र गगन चाहिँ यसको विपक्षमा कडा रूपमा प्रस्तुत भएको छ। एकदमै यो चाहिँ आश्चर्य मानिरहेछन् कि मान्छे। आश्चर्य के होइन, त्यो अमेरिकन र इन्डियनहरूको लडाइँ हो। के ठुलो आश्चर्य छ यहाँ? आश्चर्य भन्ने कुरै छैन नि। जस्तो उदाङ्गो भएको हो अमेरिकनहरूले चाहिँ गगनहरू घन्टी सबै जोडेर उ गर्ने, अब त्यो नाङ्गो रूपमा सारा बोलिरहेछन्। अनि यतातिर इन्डियनहरूले अर्को खेल सुरु गरे होइन। सरकार जस्तो माथि नै गठबन्धन अर्को खालको बनाउने खेल सुरु गरिसकेपछि अनि चर्को विरोध हुँदैन भनेपछि इन्डियन र पश्चिमाको लडाइँको एउटा असर हो त्यो पूर्वको चाहिँ, जहाँ इन्डियन हाबी भयो होइन त। पूर्वतिर इन्डिया हाबी भयो, अहिले बुझ्ने त्यही हो। र त्यसैको रिफ्लेक्सन एउटा अहिले के देखिन्छ भन्छ भने यो इन्डियन ग्याङ हो। हुन त यिनीहरू जहिले पनि भूमिका त्यही हो। जस्तो यिनले जसले चाहिँ मेरो पहलमा नक्सा पारित गरे भन्थे तिनी मान्छे पनि मोदीको अहिले कालापानी भ्रमणमा बोलेन। कोही चुइक्क मुसो बिरालो कोही बोलेन, माको कोही बोल्दैन हो। त्यही भएर मैले बारम्बार सुरुदेखि भनेको छु त्यो नक्सा त्यो अमेरिकनहरूको निम्ति पारित गरिदिएको नक्सा हो, नेपालको जमिन ल्याउनु होइन। यहाँले भनेको भनि हो। पहिलेदेखि मैले सुरुदेखि भनिरहेको छु। अब अहिले त्यही देख्यो, कोही पनि बोल्दैन होइन। किन बोल्दैन भन्छ भने अब उसैका चाहिँ तपाईँको जुम्रा हुन् होइन, उसले टाउकामा पाले जुम्राहरू हुन्। अनि चाहिँ अब उसैको दलाली गरेर उसैको खाएर अब सरकारमा जानु परिन्छ। उनीहरू किन बोल्ने? जो सरकारमा छन् उनी त बोल्ने कुरै भएन, किन अहिलेसम्म पनि त उसैको आशीर्वादबाट बसिरहेछन्। अब जो बाहिर छन् उनीहरूलाई अब जानुपर्नेछ उसकै सहारामा, बोल्ने किन? त्यो भएर चाहिँ तपाईँको त्यति मात्रै होइन कि कोही पनि एमाले काङ्ग्रेस माओवादी मात्रै होइन, राप्रपा घन्टी सन्टी कोही पनि बोलेन। एउटा झलनाथ खनालले व्यक्तिगत रूपमा एउटा विज्ञप्ति चाहिँ त्यो उनको व्यक्तिगत हो। तर यिनै दलालहरू मैले भन्छ नि चीनले हाम्रो त्यो नक्सा पारित गर्दैन भनेर चीन भ्रमण रद्द गर्ने यिनी सडक छाप जोकरहरू पनि बोलेनन् हो। मोदी आउँदाखेरि पनि बोलेन। ग्रेटर नेपालको नक्सा राख्नेहरू पनि बोलेनन् होइन। यो सबै नौटङ्की छ यहाँ होइन। मैले भने नि विभिन्न चाहिँ तपाईँको आवरणमा उसले चाहिँ यस्ता आभाराहरू चाहिँ तपाईँको एउटा गजबको कुरा म यहाँ जोड दिइहाल्नु। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने रोल्पाको थवाङसम्म पुगे, माओवादी द्वन्द्व सुरुवात भएको र त्यहाँ चाहिँ पीडितहरूसँग भेटघाट गरे, एउटा स्टन्ट त्यहाँ गरे भन्ने त्यो खेपिरहेको थिए। त्यहाँबाट फर्के लगत्तै भारतले सिमाना मिचिया छ भनेर गाडी लगेर भारतको सिमानासम्म पुगे, सिमाना मिचिया ठाउँमा। तर मोदीले गुन्जीमा आएर तपस्या गर्दाखेरि नेपाली भूमिमा कालापानी क्षेत्रमा आएर तपस्या गर्दा उनले आजसम्म थाहा पाएछन् कि थाहा पाएछन् त्यो पनि चुइक्क थाहा छैन। वैकल्पिक पार्टी पनि बोल्दैन के दाइ? यस्तो मैले भने नि, मैले अघि नै के भन्दै थिएँ भन्छ भने जस्तो उनीहरूले अनेक विकल्प बनाएछन् होइन। जस्तो यसबाट नभए अब यसबाट नभए यसबाट नभए यसबाट होइन। अब यो विकल्प सबै उनीको हो भने मैले भने के भन्छ भने नेपाल जुन समस्याले चाहिँ थला परेको छ र जसको कारणले यो समस्या सिर्जना भएको छ त्यो मूल कुरामा यिनीहरू बोल्दैनन् होइन। एउटा जस्तो अहिले मैले देख्छु यहाँ चाहिँ तपाईँको कस्तो देख्छु भन्छ भने यहाँ केही यो पश्चिमी मिडियाको चाहिँ तलब खाने अथवा त्यतै पश्चिमा मिडियाहरूसँग चाहिँ तलब खाने, सोरोजको पैसा खाने मान्छेहरूको मैले के देख्छु, हमास चाहिँ आतङ्कवादी भने होइन।
अब यो चरित्रको बुझ्नुपर्ने चिज के हुन्छ भने एउटा कार्यशैली ल हमासले चाहिँ नगर्ने काम गर्यो मानौ हैन, त्यो एउटा उसको कार्यशैलीको कुरा हो। एउटा कार्यशैली अथवा सामान्य चाहिँ मामुली कुरालाई लिएर उनले यस्तो चाहिँ तपाईँको एउटा न्यारेटिभ स्थापित गर्न खोजे कि फिलिस्तिनहरू आतङ्कवादी हुन्। तर उनीले के कुरो लुकाइरहेछ भन्छ भने यहुदीहरूले 75 वर्षदेखि फिलिस्तिनीहरूको खुन पिइरहेका छन् हैन, कति लाख मारे फिलिस्तिन, तर यिनले त्यो यहुदीलाई कहिले आतङ्कवादी भनेन हैन। यो चाहिँ 1967 पछि दुई राज्यको चाहिँ समाधानमा जाने भनेर राष्ट्रसङ्घमा पनि प्रस्ताव गयो। त्यो दिनदेखि ब्लक गर्दै रोक्दै आएको अमेरिकाले हो र अहिले पनि मिलाउने होइन कि अमेरिकाले दुईटा युद्ध पठाइरहेछ, गोला बारुद हतियार सबै दिइरहेछ, त्यो आतङ्कवादी हुँदैन हैन। किन मूल चिजलाई जोगाउनुपर्छ क्या यिनीहरूलाई, जो मूल खेल हुन्छ नि, खेलको जो मूल पाटो हुन्छ त्यसलाई जोगाउने, बाहिर चाहिँ देखिने तपसिलका रूपलाई। जस्तो युद्धमा चाहिँ तपाईँको सेना मात्रै त मर्दैन नि, कहाँको युद्धमा मरेको छ सेना मात्रै हैन। तपाईँको माओवादी 10 वर्षको युद्धमा के माओवादी सेना र यहाँको सेना मात्रै मर्या हो, पुलिस मात्रै मर्या हो। अनि युक्रेनमा रुसमा के सेना मात्रै मर्या छ हैन। अमेरिकाले यत्रो चाहिँ सारा मध्यपूर्वभरि आक्रमण गर्यो अनि के सेना मात्रै मर्यो हैन, सर्वसाधारण मरेन। त्यसबेला यिनी आतङ्कवादी किन भएनन् हो यो। त्यस कारण अहिले यहाँ के भइरहेछ भन्छ भने जस्तो भन्नुभयो सिमानामा गए हैन, त्यो त एउटा प्रहसन जोकरहरूको प्रहसन भयो, अनि सीमाको नजिक गए हैन। त्यसपछि अब चाहिँ हामी चाहिँ इन्डियाले अतिक्रमण गरेको जमिनको विरुद्ध छौँ भन्ने एउटा चाहिँ मजाक, एउटा प्रहसन देखाउने हैन। तर मूल मुद्दामा चाहिँ नबोल्ने, जस्तो जमिन खाएको छ नि उसले त्यसमा नबोल्ने हैन। हाम्रो जमिनभित्र मोदी आयो त्यसको विषयमा नबोल्ने, कोही पनि बोल्दैन। अब त्यस कारणले गर्दाखेरि अब हामीले हेरेको के हुन्छ भने जस्तो उनका हरेक विकल्प, कोही चाहिँ तपाईँको चीन भ्रमण बहिष्कार गर्ने हैन, अहिले उनी मौन छन्, उनका मुख चाहिँ तपाईँको बन्द छन्। थाहा छ कि छैन भन्ने जस्तो छ यो खेल हो। यिनी बन्दरहरूको यो सर्कसमा चाहिँ तपाईँको यो चाहिँ अभिनय हो हैन। मैले भन्ने गरेको बारम्बार के हो भन्छ भने नेपालको भू राजनीतिले यस्तो प्रहसनलाई अनुमति दिँदैन हैन, कति दिन खेल्ने हैन। सङ्कट चाहिँ एकातिर छ, त्यो जर्जर भइसकेको छ, त्यसलाई सम्बोधन नगरिकन यस्तो प्रहसन कति दिन देखाउने हैन। त्यो त चलित कुरा होइन। जस्तो घन्टी सन्टीको प्रहसन गयो नि अब हैन, जस्तो 1 वर्ष अगाडि जुन प्रहसन थियो नि, त्यो प्रभावकारिता प्रहसनको त्यो त अब त रहेन, अरू जोकरको पनि रहेन। किन टिका हुँदैन यहाँ? जो आउँछ नि, जुन शक्ति आउँछ एउटा छ हो, त्यही हो, बुझ्न नसकेको त्यही हो। जस्तो परिस्थिति दुईटा हुन्छ, एउटा चाहिँ सामान्य भन्छ, एउटा असामान्य भन्छ, परिस्थिति दुईटा हुन्छ। जस्तो सामान्य परिस्थितिमा कस्तो हुन्छ भन्छ भने तल ग्राउन्ड, सत्ताको ग्राउन्ड अथवा सत्तासँग जोडिएको विचारको ग्राउन्ड हैन, विचारधाराको ग्राउन्ड, मूल्य मान्यताको ग्राउन्ड अथवा सत्ताको ग्राउन्ड मोटामोटी स्थिर हुन्छ र त्यो ग्राउन्ड माथि जो चाहिँ स्ट्रक्चर हुन्छ नि, जस्तो पार्टी सरकार आदि इत्यादि भन्ने, त्यसमा मात्रै हलचल देखिन्छ, केही मतलब हुँदैन हैन। ग्राउन्ड स्थिर हुन्छ, माथि हलचल देखिन्छ। त्यस्तो बेला के हुन्छ भन्छ भने यस्तो चिजले काम गर्छ, यो जोकिङले काम गर्छ हैन। किन ग्राउन्ड त बलियो हुन्छ नि त, ग्राउन्डको विषयमा त कुनै ध्यान दिनुपर्ने कुरा हुँदैन। अहिले स्थिति के हो भन्छ भने असामान्य हो। असामान्य भनेको यिनीहरूको जो जग छ नि, जो जमिन छ, यो जमिन सबै चर्मराइसकेको छ हैन। जस्तो यहाँको के कुराहरू हुन्छ, वो जर्मनीमा चाहिँ तपाईँको अहिले स्थानीय चुनाव भयो, स्थानीय स्तरको प्रदेश स्तरको चुनाव भयो। अहिले सत्तामा भएका उदारवाद र प्रजातन्त्र भनी सब हावा खाइरहेछन् अनि यस्तो लहर छ नि, कन्जर्भेटिभहरूको यस्तो लहर छ अहिले युरोपमा, फ्रान्समा, जर्मनीमा हैन। ऊ अमेरिका यत्रो सङ्कटमा गयो, तपाईँको के अरे चाहिँ हाउसको त्यो अध्यक्ष छान्न सकिरहेको छैन। एउटा चाहिँ बर्खास्त भयो, दोस्रो चाहिँ असफल भयो, अब तेस्रो अगाडि सारेका छन्, यो सफल हुने हो कि होइन हैन। उनीहरू के भनिरहेछन्, डेमोक्रेसी असफल भयो, सिद्धियो, अब यसले काम गर्दैन हैन। अमेरिका त त्यो हालतमा छ हैन, युरोप त्यो हालतमा छ, त्यही चिज हो, यहाँको चिज पनि त्यही हो। त्यसमा पनि नेपालको भू राजनीतिले हैन, यिनको प्रजातन्त्र, यिनका मूल्य मान्यता, यिनका सिद्धान्त, यिनको दलीयता, यो बिल्कुल फाल्तु कुरा हो भने चाहिँ तपाईँको साबित गरिरहेछ। त्यस कारणले यसको वकालत गरेर अब यो चाहिँ प्रहसन चल्दैन हैन। जस्तो यहाँ मैले प्रहसन यिनी जोकिङ भन्छ भने जगचर मरायो, हेर्नु 70,000 हेक्टर जमिन इन्डियाले लुटेको छ। अब विदेश व्यापार घाटा र तपाईँको ऋण हेर्ने हो भने तपाईँको 45 खरब पुगेछ, झनै 45 खरब पुग्यो वैदेशिक व्यापार घाटा र के अरे चाहिँ तपाईँको ऋण हैन, 45 खरब पुग्यो। अब तपाईँको
अब यी देशमा यो दण्डहीनता होइन, जस्तो यी अपराधीहरूलाई यिनले दिने उन्मुक्ति, जानी बुझिकन दिने उन्मुक्ति, यो सारा चिज हेर्दाखेरि के देखिन्छ भने यिनको जगमा अब केही पनि बाँकी रहेन। त्यस कारणले आखिर केही चिजले त्यो समस्या ल्याएको हो। अब जस्तो यो समस्या केही चिजले ल्याएको हो होइन, त्यो केले ल्याएको भन्छ भने त्यो यिनले भनेको कथित डेमोक्रेसीले, यिनले बोकेको सिद्धान्तले होइन, यिनले बोकेको नवउदारवादले होइन, अब यिनले औकात गरेको चाहिँ राज्य प्रणालीले ल्याएका समस्या हुन्। त्यस कारणले तिनी समस्यालाई समर्थन गर्ने होइन जो जोकरहरू छन् नि, यिनी जोकरहरू चल्दैनन्, त्यो ग्राउन्ड नै भत्किसकेको छ। त्यही भएर नेपालको भू राजनीतिमा जो चाहिँ स्पष्ट समस्या जे हो त्यो ढङ्गले जो बोल्दैन नि त्यो मान्छे काम लाग्दैन। यो कस्तो हुन्छ भने भू राजनीति नेपाल विश्वकै, तपाईँ युक्रेन हेरौँ न होइन, युक्रेनमा रुसले चाहिँ तपाईँको कारबाही सुरु भयो, हानि भयो, हेरे त भइगयो, सबै हेरे कसको खेल चल्यो त्यहाँ होइन, किन भित्र सबै जर्जर भइसकेको थियो। अहिले हमासले हालिदियो, हमासले आरिसपछि के गर्यो, दुनियाँ डामाडोल बनाइदिएको छ। मान्छेले चाहिँ तपाईँको भित्र हेर्नुहोस् त कस्तो डामाडोल बनाइदिए। इजरायल र चाहिँ तपाईँको साउदी अरबको सम्झौता गराएर चाहिँ साउदीलाई मान्यता दिलाउने लगभग निष्कर्ष टुङ्गिसकेको थियो, हस्ताक्षर मात्रै बाँकी थियो। अस्ति भर्खरै अमेरिकाले चिनको बिआरआई रोक्न भनेर होइन इन्डिया मध्यपूर्व युरोप करिडोर सम्झौता गराएको थिए, सबै ध्वस्त भए। अब साउदी अरब र मुस्लिम देशहरू इजरायलसँग कुनै पनि नाममा अब चाहिँ वार्तामा बस्ने र जोडिने सम्भावनै छैन। भनेपछि माने जो परिस्थिति तल चाहिँ जर्जर भइसकेको हुन्छ नि, एउटा झट्काले सबै डामाडोल बनाएर सिध्याइन्छ। त्यसैले गर्दाखेरि अब यिनीहरूको यो चाहिँ मजाक यो चल्दैन, यो जोकिङ मात्रै हो यो। अब नेपाल पनि चाहिँ तपाईँको विस्फोट नभए मात्रै हो, जस्तो मध्यपूर्व यस्तो होला भन्ने कसलाई अनुमान थियो होइन। एकाएक चाहिँ तपाईँको दिउँसो सुन्नु पऱ्यो, बिहान राति हाने। तर यहाँ कुरा गर्दाखेरि जो यो परिवर्तनको पक्षधर ठान्छन् र जो यो व्यवस्थाको वकालत गर्छन् उनीहरूसँग हामीले प्रश्न राख्दाखेरि डेमोक्रेसीको विकल्प भनेको डेमोक्रेसी नै हो, अर्को कुनै विकल्पै छैन, बरु यसलाई हामी अलिकति प्रोग्रेसिभ बनाउँला, अलिकति प्रगतिशील बनाएर अगाडि बढ्यौँ भने होला, यसको विकल्पमा के हुनसक्छ, कुनै विकल्पै छैन भन्छन् त। अब यहाँले भनेअनुसार यिनी रुनी जस्तो यसको विकल्प के हो भन्ने कुरो संसारमा सबै देखा परिरहेको छ। सुन्नुहोस्, यसको विकल्प जस्तो यसको विकल्प के हो भन्छ भने अफ्रिकाबाट पश्चिमाहरूको चुटाइ सुरु भएको छ होइन, विकल्प सब चाहिँ देखिँदैछन्। अब जस्तो अस्ति पुटिनले एउटा घोषणा गरे, यिनले नेसन स्टेट भन्छन् होइन, राष्ट्र राज्य अहिलेका राज्यहरूलाई। पुटिनले अस्ति चाहिँ सिभिलाइजेसन स्टेट भन्ने बुझ्ने भयो होइन। अब लडाइँ सुरु भयो होइन, जस्तो उनी पो हुन् त नेसन स्टेट। नेसन भने त जाति हो, नेसन भने जाति हो, जातिलाई उनीहरू राष्ट्र भन्छन् होइन। हाम्रा चाहिँ तपाईँको राष्ट्रहरू नेसन स्टेट होइनन् होइन, सिभिलाइजेसन स्टेट हुन्, सभ्यताबाट बनेका स्टेट हुन्। हाम्रा सभ्यताले बनाए हुन्, जातीय सङ्घर्षबाट बने होइन हाम्रो देश होइन। अब विकल्प त्यो हो होइन। जस्तो अमेरिकन मोनोपोलीको युनिपोलर वर्ल्ड भन्थे, एक ध्रुवीय विश्व भन्थे होइन। अहिले नै आधा दर्जन चाहिँ तपाईँको पोल विकास भइसके। मध्यपूर्व एउटा पोल, ल्याटिन अमेरिका अर्का पोल, अफ्रिका अर्को पोल होइन, तपाईँको आसियान चौथो पोल, युरेसिया पाँचौँ पोल होइन। पोल बन्दै गए, बहुध्रुव बनिसक्यो। अब तपाईँको यहाँ हाम्रो कुरो के हो भन्छ भने मैले चाहिँ एकाधपटक भनेको छु, अब यसलाई अलि बहसको रूपमा लग्न जरुरी छ। ठिक छ, शब्द प्रजातन्त्र शब्दप्रति यिनी खेल्या होलान् होइन, तर त्यसको व्याख्या त्यसको अर्थ के हो भन्ने हो होइन। प्रजातन्त्र त हाम्रो सभ्यतामा हामीले पनि भन्दै आएको शब्द हो। मेरो बुझाइ के हो भन्छ भने, मेरो बुझाइ अब विकल्प थियो, हामी जाने कहाँ हो भन्छ भने प्रजातन्त्र भनेको पार्टी खोल्ने, चुनाव लड्ने, धेरै सिट ल्याउने, सरकार बनाउने, 5-5 वर्षमा पार्लो मिलाउने कुरा होइन होइन। प्रजातन्त्र भनेको मान्छेको खुसी, मान्छेको सुख, मान्छेको समृद्धि र त्यसको सुरक्षाको कुरा हो प्रजातन्त्र भनेको होइन। त्यहाँ त प्रजा भन्ने शब्द छ नि। त्यस कारणले गर्दाखेरि उनीहरूले भनेको प्रजातन्त्र यो 250-300 वर्ष यतादिको एउटा मोडेल मात्रै हो। 250 वर्ष यताको मोडालिटी, त्यो पनि 250 वर्ष अगाडि दुनियाँमा थिएन, तर दुनियाँमा प्रजातन्त्र थियो नि होइन। दलीयता थिएन, प्रजातन्त्र थियो। जस्तो प्राचीन गणराज्य भन्छौँ हामीले, एथेन्समा युरोपमा चाहिँ तपाईँको ग्रिक एथेन्सको गणराज्य, यही इन्डियामा 16वटा महाजनपद भन्छौँ, हाम्रो कपिलवस्तुको शाक्य गणराज्य, यिनी अहिलेको भन्दा उन्नत प्रजातन्त्र हुन् भनेर यिनको पोलिटिकल साइन्सले पढाउँछ। साम्यवाद नै थियो होला नि त्यहाँ त, वैदिक साम्यवादै थियो होइन। उन्नत प्रकारका प्रजातन्त्र थिए होइन, तर दलिताको मोडेल त थिएन। दलिता मोडेल हो, मोडेललाई उनीहरूले प्रजातन्त्र भनिरहेछन्, अपव्याख्या गरिरहेछन्। किन बहुमतले अल्पमतमाथि गर्ने शासन प्रजातन्त्र भनेर प्रजातन्त्र त्यो पनि एउटा गिरोह, दलको नामको गिरोह बनाएर
हैन। अनि सिन्डिकेट बनाउने कार्टेलिङ गर्ने उनीहरू मात्र निर्वाचित दलको प्रभुत्व हो कि प्रजातन्त्र भनेको मैले भने नि मान्छेको खुसी, मान्छेको सुखी जिन्दगी, मान्छेको सुरक्षा र समृद्धि हो प्रजातन्त्र। त्यो तन्त्रलाई कोसँग जोड्ने भनेपछि चिनियाहरूका लागि चिनकै प्रजातन्त्र छ। बिल्कुल होइन 2021 मा चीनले तपाईँ इन्डिया र चिनकै तुलना गर्नुहोस् नि। जस्तो अस्ति पनि एउटा बहस भयो, तपाईँको कहाँ बहस भयो भन्छ भने यो के G20 को बैठक गरायो नि मोदीले, त्यो बेला इन्डियन मिडियाले धेरै निकाले 22 करोड मान्छे चाहिँ भिख माग्छन् इन्डियामा माने खान वर्ष दिन खान नपुग्ने 22 करोड मान्छेहरू चरम, जसको आम्दानी चाहिँ तपाईँको ले चाहिँ तपाईँको 1-2 महिना पनि चल्दैन हैन, वर्ष दिन के गरी गुजार्छन्। त्यसमा त 10 करोड चाहिँ बिल्कुल सडकमा माग्ने छन् हैन। त्यो उनको प्रजातन्त्र हो, त्यही वर्गको प्रजातन्त्र हो त्यो। तर चीनलाई अटोक्रेसी भन्छ यिनीहरू। चीनले 2021 मा चीनमा एकजना व्यक्ति पनि गरिबीको रेखामुनि छैन भनी घोषणा गर्यो। त्यसलाई चाहिँ UN देखि लिएर सबैले स्वीकार गरे हो भने हैन, यिनका विश्व बैंक, यिनका IMF सबैले हो। चीनले चाहिँ गरिबीको रेखाबाट पार पायो। गरिबीको रेखाबाट मुक्त, सम्भवतः मलाई लाग्छ मुक्तै घोषणा भएको एउटै देश चीन हो। त्यो डेमोक्रेसी होइन हैन। जहाँ गरिबीको रेखै छैन त्यो डेमोक्रेसी होइन। जहाँ चाहिँ तपाईँको 22+10 हैन, तपाईँको 32 करोड मान्छेले भिख मागेर या चाहिँ तपाईँको वर्षमा चाहिँ 2 महिना मात्रै चाहिँ खान सक्ने हालतमा छन्, त्यो डेमोक्रेसी हो। त्यसकारणले हामी कस्तो अब डेमोक्रेसीको परिभाषा बदल्नु पर्ने बेला भएको नेपालमा त्यो होइन, बदल्नु पर्ने मात्र होइन। मलाई के हामी त्यो बहसमा छौँ, हामी एउटा सोच पनि बनाउँछौँ। जस्तो पहिलो कुरो त प्रजातन्त्रको पर्याय दलितता होइन, यो राम्ररी बुझ्नु पर्यो हैन। प्रजातन्त्रको पर्याय मान्छेको जिन्दगी हो, पहिले त्यहाँ जानु पर्यो हामी हैन। मान्छेको खुसी हो, मान्छेको सुख हो, खुसी सुख र मान्छेको जीवन हो हैन। मान्छेको असल जीवन प्रजातन्त्रको पर्याय हो, त्यसको पर्याय र दलितता होइन। पहिले त्यहाँ जानु पर्यो। दोस्रो कहाँ जानु पर्यो भन्छ भने यो चाहिँ पार्टीको नाममा बनेका गिरोहहरूलाई 5-5 वर्ष लुटेर खाने पालोको निम्ति हामीले चुनाव किन गर्ने? हामी देश बनाउने, समाज बनाउने कि हामी आलो पालो लुट्नुको निम्ति 5-5 वर्ष चुनावमा जाने हैन? 5 वर्षमा चुनाव जरुरी छैन, बिल्कुल जरुरी छैन। र मलाई के लाग्छ भन्छ भने जस्तो तपाईँकै पार्टी, मान्छे कुनै पार्टी, तपाईँसँग देश बनाउने भिजन छ, तपाईँ एकपटक जित्नुभयो, एक त यहाँ बहुमत कसैको पनि आउँदैन, आए पनि चल्दैन, किन यस्तो अस्थिर व्यवस्था हो, विदेशले अस्थिरै राखेको छ। ल तपाईँको बहुमत आएछ भने पनि तपाईँको भिजनबाट देशको विकासको जग मात्रै तयार पार्नु पनि 10 वर्ष लाग्छ, 10 वर्ष लाग्छ। 5 वर्षमा त केही पनि हुँदैन। जगको लागि मात्रै 10 वर्ष, जग मजबुत बनाउन 10 वर्ष लाग्छ, अनि चाहिँ तपाईँको बल्ल चाहिँ सुरु हुन्छ, अगाडि बढ्छ। भनेपछि तपाईँ 5-5 वर्ष 4-4 वर्ष चुनाव गर्ने भने त अस्थिरता हो, त्यो बिल्कुल अस्थिरता हो। अझ त्यसमा पनि त्यो त विकसित देशहरू जो स्थिर भइसकेका थिए हैन, उनीहरूले एउटा चरण चाहिँ अभ्यास गरे, तर अब चाहिँ त्यो चिज उनको निम्ति प्रतिपाद भयो, उनको निम्ति पनि अब त्यो खतरनाक भएर गयो हैन। जस्तो युरोप अमेरिकामा देखिरहेको छौँ नि हामी हैन। अब जर्मनीमा गठबन्धन छ, फ्रान्समा गठबन्धन छ हैन। अब अमेरिकामा पनि कहाँ त अहिलेको बाइडेनलाई ट्रम्पले स्वीकारेन, 5 वर्षसम्म स्वीकारेको छैन, सहज सम्बन्ध हुँदै भएन। यो आलो पालो त यिनको निम्ति पनि घाँडो भयो। त्यो एउटा कालखण्डमा सुरुमा यो सबै उसको सीमा एक्सपोज नहुँदासम्म त्यो चलेको जस्तो देखियो हैन। हामी यो बाटोमा जानै हुन्न। मलाई त लाग्छ जस्तो यिनीहरूको अन्त्य अहिलेको 34 वर्ष हाम्रो यही कारण खेर गएको हो। 34 वर्ष खेर गयो बेफाकमा। यिनी अपराधीहरूको बिचमा माराकाट, यिनीहरूको चाहिँ गाँठ टोकाटोक र लुटपाट मचाउँदैमा चाहिँ तपाईँको 34 वर्ष गयो होइन। 34 वर्षमा के भयो? यिनको डेमोक्रेसीबाट देश कहाँ पुग्यो? मैले भने नि 45 खरब ऋण हैन, व्यापार घाटा र वैदेशिक ऋण 45 खरब, 1 करोड मान्छे विदेशीको पुरै यो क्रीडास्थल, अनि शासन विदेशीले चलाउने, एनजिओ आइएनजिओ र विदेशी दूतावासले चलाउने, यही होइन 34 वर्षको डेमोक्रेसी। अनि यसलाई चाहिँ तपाईँको अब यसको विकल्प यही हो भने त अहिले चाहिँ माओवादीको ठाउँमा शेरबहादुर आउला भने हो, शेरबहादुरको ठाउँमा गगन आउला भने हो। त्यो आएर के हुन्छ? 34 वर्ष जे हो त्यही हो। तर उनीहरू यहाँले जस्तो विदेशीहरूले शासन सत्ता चलाए भन्ने कुरामा फेरि मैले पहिला पनि एकपटक यहाँसँग कुराकानी गरे जस्तो लाग्छ, अझै यसलाई ताजगी बनाउनलाई। अबको दुनियाँ भनेको त फेरि पनि म दोहोऱ्याएँ यहाँसँग, ग्लोबल भिलेज हो भनेर यसरी व्याख्या गरिराखेका छन् कि कोही काहीँबाट आइसोलेट भएर बस्न सक्दैन। सबै चाहिँ अब कम्युनिस्टहरूले भने जस्तो चाहिँ हामी संसारभरिका सबै मान्छेहरू एउटै हौँ, सीमाविहीन हौँ भन्ने कम्युनिस्टहरू भए। अब डेमोक्रेटहरूले पनि ग्लोबल भिलेजका चर्चा गरेर सबै आज यहाँ छ, भोलि कहाँ छ, कहाँ अब
कसरी आइसोलेट भएर बस्न सकिन्छ पो भन्न थाल्यो त यहाँ त। होइन सबै एउटै यो सीमाविहीनको कुरा गर्न थाल्यो के। त्यो बुझाइ सीमाविहीन यस्तो हो जस्तो उनले त्यो हामीले पढाउनै पर्दैन। हाम्रो त सभ्यताले वसुधैव कुटुम्बकम भन्छ होइन, पृथ्वी नै एउटा परिवार हो भन्छ होइन। जस्तो वैदिक कालमा वैदिक साम्यवाद भनेर हामी पढिरहेछौँ होइन, त्यस्ता व्यवस्था पनि थिए। वसुधैव कुटुम्बकम भन्ने चाहिँ मन्त्रहरू पनि थिए यहाँ होइन, तिनै आदर्शहरू पनि थिए यहाँ। त्यस कारणले उनकै ग्लोबलाइजेसन पढाउनु पर्दैन हामीलाई। तर उनको ग्लोबलाइजेसन के हो भन्छ भने जस्तो एउटा जर्ज सोरोजहरूको एउटा संस्था खोलेको छ ओपन सोसाइटी होइन। सुन्नुहोस्, उनको चाहिँ ग्लोबलाइजेसन भनेको थियो ओपन सोसाइटी। अब ओपन सोसाइटी खोलेर जर्ज सोरोजको पैसा खाने मान्छे काठमाडौँमा छन्, छ्यापछ्याप्ती छन् होइन, धेरै छन्। अब त्यो ओपन सोसाइटी उनले के भनेका छन् भन्दाखेरि जस्तो अब तपाईँ कसरी बुझ्नुहुन्छ समाज, खुला समाजलाई तपाईँ कसरी बुझ्नुहुन्छ तपाईँको कुरा हो। उनले के भनिरहेछन् भन्छ भने समाज भनेको बजार हो। उनको ओपन शब्द त्यहाँ जोडिदिएको छ। समाज भनेको बिल्कुल बजार हो र समाजभित्र जे छ सबै माल हो, बजारको माल हो, माने खरिद बिक्रीको चिज मात्रै हो। उनले जस्तो हाम्रो बुझाइ के हुन्छ भने समाज बन्द हुनुपर्छ त हामी त कहिले भनेनौँ, तर समाज के हो मूल्यहरूको सम्बन्ध हो। मूल्य हुन्छ, मूल्य भएपछि त्यहाँ नैतिकता हुन्छ, मूल्य र नैतिकता भएपछि त्यहाँ मान्छेको ड्युटीको कुरा पनि हुन्छ होइन। जस्तो समाजप्रति मेरो कर्तव्य हुन्छ, परिवारप्रति मेरो कर्तव्य हुन्छ होइन, के गर्ने के नगर्ने होइन, त्यहाँ चाहिँ मूल्यहरू हुन्छन्, आचार संहिता हुन्छ, नैतिकता हुन्छन्। हामी त्यो समाजको कुरा गर्छौँ। उनीहरू यसलाई तोड्ने भनिरहेछन्, यसलाई तोड्ने बिल्कुल भेडा बाख्रा बनाइदिने। उनीहरू त तोड्न लागे, तर हामीहरू नै किन उनीहरूको पिछलग्गु बनेर उनीहरूको चाहिँ मतियार बनिरहेको छ त? यहाँ छ कि गम्भीर होइन, मतियार यस्तो हो। अब एउटा काल यहाँले भने जस्तो हामीले वसुधैव कुटुम्बकम पनि मतलब छैन, वैदिक सनातनको कुरा पनि मतलब छैन, हाम्रो धर्म संस्कृति रीतिथिति खानपिन हिजोदेखिका उत्पादन। अब गाउँघरमा जानुभयो भने स्थानीय प्रजातिका बिउ बिजन पाइनै छोडे, स्थानीय प्रजातिका गाई कुखुरा हाँस पाइनै छोडे, सबै ठिमाएर चाहिँ विदेशी प्रजातिले चाहिँ हाम्रो सबै कोल्याप्स पारिदिइसक्यो। यो रोक्न सकेनौँ भने त बडो डरलाग्दो स्थिति आयो। यस्तो छ जस्तो एउटा कालखण्ड सबै ठाउँ मल्टिनेसनल कम्पनी पुगिसक्यो। सुरुमा त जस्तो मान्छेले बुझेन होइन, जस्तो मैले पनि बुझेन, अर्काले पनि बुझेन, किनभने त पनि त्यो त देखिनु पर्यो, एउटा अनुभव हुनु पर्यो। सुरुमा त नबुझेर पनि अब भए। अर्कोतिर के भन्छ भने पश्चिमाहरू 500 वर्षदेखि संसार लुटे, एसिया अफ्रिका ल्याटिन अमेरिका लुटे, उनीसँग सम्पत्ति भयो होइन, अलिकति विज्ञानमा विकास गरे। अब सम्पत्ति भएपछि उनीसँग हतियार पनि भयो, अनि चाहिँ विश्व चाहिँ उनले चाहिँ कदाउनु सुरु गरे। र अब त्यो कमजोर चेतना भएको र कमजोर ठाउँहरू के हुन्छ भन्छ भने उनीहरू शक्तिको पुजारी हुन्छन् होइन, संस्कार शक्तिको पुजारी खालको हुन्छ। अब उनलाई पुज्न थाले, उनलाई पुज्दा उनी आदर्श भए, सबै उनको सिक्दै गए, हाम्रो चिज मर्दै गयो, मासिँदै गयो, एउटा नबुझेर भयो होइन। दोस्रो अहिले जो छन् नि यो सारा देख्दा देख्दै अब उनीहरूको खानेहरू छन् अर्को, जस्तो उनलाई आदर्शको म प्रस्तुत गर्छ नि त्यो उनको खानेहरू हुन्। अब यो समस्या हल कसरी हुन्छ त भन्छ भने हामीले यसको समाधान बडो आदर्शवादी ढङ्गले पनि खोज्न हुँदैन होइन, किन परिस्थिति बिग्रिने सीमासम्म पनि बिग्रिसकेको छ। त्यसैले त्यो बिग्रिसकेपछि त्यो त झर्नु पर्यो। अब सडिसकेपछि त झर्नु पर्यो। झर्ने भनेको के हो भन्छ भने अब जाँदा बिग्रिएको छ त्यसको विध्वंसै हो, अर्को कुनै उपाय छैन। तपाईँ चाहिँ एकदम केही पनि नभइकन अब यसको समाधान गर्न सक्नुहुन्न होइन। खुट्टाको काँडा झिक्या जस्तो सजिलो छैन। अब सजिलो छैन, अपरेसनै हो, अपरेसनै हो। सुन्नुहोस्, अपरेसनै हो। त्यस कारणले यहाँको मान्छेले जे बुझेन अथवा बुझ्दा बुझ्दै जे गरिरहेछ नि त्यसको नतिजा यहाँ भोग्छ। यहाँ कसरी भोग्छ भन्छ भने जस्तो डेमोक्रेसीबाट चाहिँ पश्चिमाहरूले जे भोगे नि अहिले त्यही यहाँको मान्छेले भोग्छ। त्यो डेमोक्रेसीबाट उनले के भोगे, म तपाईँहरूको अमेरिकाको कुराहरू। अमेरिकामा संसारको जनसङ्ख्याको 5% जनसङ्ख्या छ टोटल 8 अरब जनसङ्ख्याको 5% अमेरिकी जनसङ्ख्या, 95%। तर संसारमा जति औषधि प्रयोग हुन्छ त्यसको 80% अमेरिकामा प्रयोग हुन्छ, 80%। 5% जनसङ्ख्या छ, औषधि ड्रगदेखि लिएर मेन्टल औषधिदेखि लिएर सबै औषधि प्रयोग हुन्छ अमेरिकामा 80%, बाँकी 20% मात्रै दुनियाँमा भरि हुन्छ। त्यो हो डेमोक्रेसी। डेमोक्रेसी अब बुझ्नु पर्यो नि, अब बुझ्नु पर्यो नि, अब बुझ्यो नि त्यहाँ डेमोक्रेसी। अब यो डेमोक्रेसी त के रहेछ भन्ने बुझ्यो। अनि अमेरिका त्यति मात्र होइन, तपाईँ देख्नु भएको छ नि त, मान्छे त अमेरिकन भने त बौरा भइसकेको छ। जस्तो तपाईँको बाटो घाटो स्कुल मेला जात्रा भिडभाड ड्याम गोली, आज बिहान मात्रै गोली चलेर 3 जना मान्छे दिनदिनै चल्छ होइन। किन गोली चलाउँछ भन्छ भने दिमागले काम गर्न छोड्यो होइन। डेमोक्रेसीले मान्छेलाई पागल बनाइदियो, बौरा बनाइदियो। उनको डेमोक्रेसी, यिनको डेमोक्रेसी त्यही हो
होइन सिद्धान्त त्यही हो, त्यसको कन्टेन्ट त्यही हो, विषयवस्तु त्यही हो, त्यही दलीयता। अब त्यहाँ दुई दलीयता भनेको छ, बेलायतमा दुई दलीयता जस्तो छ अभ्यासमा, होइन। यहाँ चाहिँ तपाईँको 100 भन्दा बढी दल छन्, इन्डियामा 100 भन्दा बढी दल छन्, फरक त्यति न हो, होइन। कुरो त त्यही हो। त्यस कारणले यो यो एउटा विनाश हो, हामीले बुझ्ने यो विनाश हो। हामी दलितामा पनि जान हुँदैन। म त भन्छु नेपाल जस्तो तपाईँ हाम्रो प्राथमिकता देश बनाउने कि चाहिँ तपाईँको चुनाव गर्ने हो, होइन। यो नेपालीले बुझ्नुपर्छ। जिन्दगी त चुनाव गर्दा गर्दै र भोट हाल्दै गयो। सालिता सारा यत्रो चुनावमा सारा कति पुस्ता सखा भयो। तपाईँ हामी देश बनाउनेतिर लाग्ने कि चुनावै गर्नेतिर लाग्ने? त्यस कारणले चुनाव बन्दै गरिदिनुपर्छ। अब चुनाव बन्दै गरिदिनुपर्छ, दलिता खारेजी गरिदिनुपर्छ। अब चुनाव होला, 10-15 वर्षका बिचमा चुनाव होला, होइन। चुनाव गर्नुपर्ने आवश्यकता भए चुनाव होला, तर त्यसको क्राइटेरिया मापदण्ड बिल्कुल फरक हुनुपर्छ। एउटा भिजनमा, राष्ट्र निर्माणको एउटा भिजनका आधारमा, होइन, समूह बनाएर चुनाव लड्न सकिन्छ। तर यस्तो चाहिँ तपाईँको छाडातन्त्र छ नि, यो ढङ्गले नेपाल जान सक्दैन। नेपाल कहिले स्थिर पनि हुँदैन र 5-5 वर्षको चुनावले देशको विकास कहिले हुँदैन। त्यो पनि यहाँका जस्ता यस्तो सडक छाप आवारा जसको चाहिँ राज्य चलाउने मूल नीति पनि छैन, होइन। एउटा आउँछ एउटो गर्छ, अर्को आउँछ त्यसलाई खारिज गर्छ, अर्को गर्छ, नीति पनि छैन। तर वैकल्पिक दल आएर पनि नहुने भयो है, होइन। जनतामा आशा चाहिँ यस्तो त्यसलाई यस्तो वैकल्पिक भने के हो भन्छ भने उनीको सत्ताभित्र यो कि त्यो भन्ने अर्थमा वैकल्पिक उनीहरू हुन सक्लान्, होइन। जस्तो अहिले प्रचण्डको छ, भोलि ओली आउन सक्लान्, त्यो विकल्प भयो, होइन। ओलीको ठाउँमा गगन आउलान्, त्यो उनको विकल्प भयो। तर हामीले जो विकल्प भन्छौँ विकल्प त्यो होइन। विकल्प भने के हो भन्छ भने अब उही चिजलाई समर्थन र चाहिँ तपाईँको मान्ने शक्तिहरूको बिचमा यो कि त्यो भन्नेलाई विकल्प भनिन्छ, होइन। मैले विकल्पको कुरा गरिरहेको छैन, मैले नयाँको कुरा गरिरहेको छु। अब जस्तो नयाँ आएकाले आज मात्र पनि नयाँ भन्नाले त्यो जगैदेखि नयाँ, सिस्टमै नयाँ, विचारै नयाँ हो। अहिले नयाँ भनिएकाहरूले चाहिँ यही व्यवस्थामा अवस्था परिवर्तन सम्भव छ र हामी त्यसैका लागि आएको हो भनेर आज पनि दोहोऱ्याएका छन्। अब तपाईँ भनिदिनुहोस् त, तपाईँले भनेको अनुसार त यो व्यवस्था, यो सत्ता, यो नेतृत्व, यो प्रवृत्ति, यो पात्र सबैलाई चाहिँ समूल नष्ट गर्नुपर्छ भन्ने चाहिँ यहाँको यस्तो सुन्नु। अब मैले भने नि, अब यिनको धेरै कुरा नगरौँ, यो अवस्था खराब हो भन्ने छन् नि। अब यिनकै मान्छे मन्त्री हुनुको निम्ति दुनियाँसँग पैसा माग्दै रुन्छन्, होइन। पैसा नउठाइकन उनले मन्त्रीको जागिरै दिने रहन्छन्, होइन। त्यो त नभातु बौला त होइन बिचरा, जो चाहिँ तपाईँको अप्ठ्यारोमा पऱ्यो, त्यो त पागल त होइन नि मान्छे, होइन। अब उसको कुरो कसरी खोलियो र बाहिर आयो, बुझाउनु त सबैले बुझायो, होइन। तपाईँको नबुझाइकन चाहिँ तपाईँको मन्त्री हुन नपाइने उनको सिस्टम छ, होइन। अनि उनी मन्त्री हुने बित्तिकै नेपालीहरूको राष्ट्रिय परिवर्तन रुजु गर्ने फ्रान्सलाई चाहिँ तपाईँको दिने निर्णय, पहिलो निर्णय, सबभन्दा पहिलो निर्णय, होइन। उनको विकल्प त्यस्तो छ, होइन। जस्तो उनीहरूकै विषयमा उठिरहेको कुराहरू एउटा बाहिर नआएको उनको झन्डै उनी मन्त्री भइरह भए आउने कुराहरू चाहिँ एउटा कुरा थाहा पाएको छु, म यहाँसँगै सेयर गरिदिन्छु कि एउटा चाहिँ यो मन्त्री भइसकेपछि तिनीहरूलाई आवास, अब बस्ने खानेपानीदेखि लिएर सबै जिम्मा लिने एउटा सरकारको एउटा अङ्ग रहेछ क्या। त्यहाँनिर चाहिँ उनको श्रीमतीले, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने गृहमन्त्री भइरहँदा उनको श्रीमतीले चाहिँ अरू मन्त्रीहरूलाई जति आवासमा खर्च भयो त्योभन्दा कयौँ गुणा बढी खाट अरूभन्दा डबल तेब्बर महँगो चाहियो अरे। त्यहाँ लजिस्टिकहरू जे हुन्छ लगभग 50 लाखको बिल चाहिँ पेस गरेका थिएँ। मलाई चाहिँ यो फरक चाहियो अरूभन्दा भनेर। दुर्भाग्य उनको र भाग्य नेपालीको चाहिँ उनी मन्त्रीबाट हटेर त्यो हुन पाएनछ भने उनी त्यसले अवस्था परिवर्तन हुन्छ। उनलाई सबैभन्दा एक्स्ट्रा चाहियो हरेक कुरो, होइन। मैले भने नि छोरीमा जस्तो यो जोकरहरूको चाहिँ तपाईँको जनताले कुरो किन बुझ्दैन भने कि होइन, नबुझे त्यसको बेहोर छ। जस्तो स्थिति त आइहाल्यो। मैले भने नि बेहोर्नु पर्यो। अब जस्तो युक्रेनहरूले बेहोरे के भन्छ भने अमेरिकन उक्साहटमा लागेर जो रुसी भाषी, रुसी बोल्नेहरूलाई कत्लेआम सुरु गर्ने 14बाट त्यसैको नतिजा भोगे। एउटा विदेशीको उक्साहटमा लाग्दा अहिले देशै गयो। हामी पनि त्योभन्दा पर त छैनौँ। 2 करोड युक्रेनी अहिले चाहिँ शरणार्थी छ, होइन। अब मलाई लाग्छ त्यो लडाइँ टुङ्गिँदासम्म युक्रेनमा हुँदैन अब, होइन। त्यहाँबाट सबै विस्थापित हुनुपर्छ। अब अहिले चाहिँ यहुदीहरूको पनि हालत त अहिले त निकै खराब भयो नि। उक्साहटमा अत्याचार गरे, होइन। अहिले खाए मार, नराम्रोसँग मार खाए। त्यसैले गर्दाखेरि जसले जे कर्म गर्छ त्यसको फल भोग्नुपर्छ। अब यहाँले भने जस्तो यो निर्वाचन प्रणाली पनि ठिक छैन, यो डेमोक्रेसी पनि ठिक छैन, दलीय व्यवस्था नै ठिक छैन भनेपछि
यसलाई कसरी विध्वंस ध्वस्त पारेर अनि यहाँले भनेको जस्तोमा हामी प्रवेश गर्न सक्छौँ त त्यसको टुल्स के हो त? जस्तो राजा महेन्द्रले पनि चुनाव त गरा हो नि त, त्यति बेला त्यत्रो चाहिँ राजमार्गहरू बने, त्यत्रो उद्योग कल कारखानाहरू बने, विकास त त्यही बेला भएको छ, तर त्यो व्यवस्था टिक्न सकेन। अब यहाँले भने जस्तो व्यवस्था ल्याएर त्यो टिकाउन सक्ने आधार चाहिँ के हुन सक्छ र त्यहाँ प्रवेश चाहिँ हामी कसरी गर्न सक्छौँ? आन्दोलन हो कि अरू कुनै उपाय? राजा महेन्द्रले जो विकास गरे त्यो त सरकारको चुनाव हुन्थ्यो, सत्ता त स्थिर थियो नि, त्यो कारणले विकास भएको हो। तर त्यो व्यवस्था टिक्न सकेन नि। होइन, टिक्न नसकेका धेरै कारण छ, त्यहीँभित्र पनि समस्या छन्, त्यहाँभित्र पनि खराब मान्छे थिए, त्यहाँभित्र पनि चाहिँ भाड्ने मान्छेहरू थिए, त्यसमा चाहिँ तपाईँको पछाडि विदेशी अब इन्डियनहरू नाङ्गे रूपमा लागे होइन। अब राजाहरूको यो पञ्चायत व्यवस्थाले हामीले हुन दिन्न भनेर नाङ्गे रूपमा लागे। चन्द्रशेखरहरू आएर चाहिँ राजा विरुद्ध उठ भने यहाँ भाषण गरे, तिनको भाषणपछि उठेको हो त्यो बहुदलीय आन्दोलन होइन, उनले उठाएको, अभिले गरेर उठाएको, यिनी सबै धेरै कुरा छन् यिनीहरू होइन। अब यहाँले भने जस्तो ठाउँमा हामी पुग्यौँ भने त्यसलाई टिकाएर अथवा जोगाएर त्यो सिस्टम अगाडि बढाउन सक्ने जस्तो यही कुरा मैले जे भनिरहेको छु नि, मैले 2 वर्ष अगाडि यो कुरा मैले भन्न सक्दैन थिएँ होइन। किन यो विश्वको ट्रेन्ड हो, ट्रेन्ड भइसक्यो। किन हामी मात्रै एक्लो छैनौँ बाबा। मैले भने नि रुसीहरूले सिभिलाइजेसन स्टेटको चाहिँ बहस अगाडि ल्याए होइन। संसार चाहिँ सारा बहुद्रुवीय भएर गइसक्यो। अब जसले आफूलाई डेमोक्रेसी भन्थे त्यो अस्तित्व कसरी थाम्ने भनेर होइन। तपाईँको अमेरिका चाहिँ अब आफै रक्षात्मक अवस्थामा रक्षात्मक होइन, उनी सुत्नै नसक्ने स्थितिमा पुगिसके होइन। युरोपमा के छ ठुलो भन्छ भने उनले फार राइट भन्छन्, उनको भाषामा उग्र दक्षिणपन्थी भन्छन्, जो परम्परावादी छन् त्यहाँका होइन। परम्परावादी भनेको यो डेमोक्रेसी नमान्ने, यो उदारवाद नमान्ने, यसले चाहिँ जर्मनी सिद्ध्यायो, फ्रान्स सिद्ध्यायो भनेहरूको जबरजस्त चाहिँ तपाईँको लहर छ अहिले। भनेपछि जस्तो त्यो चाहिँ कुरो आफ्नो अनुसार छ होइन। जस्तो जर्मनीमा एउटा छ अभिव्यक्ति, फ्रान्समा अर्को छ, अमेरिकामा मेक अमेरिका ग्रेट अगेन भन्छन् ट्रम्पहरूले, त्यहाँ एउटा अभिव्यक्ति छ। के अरे चाहिँ अफ्रिकाबाट चाहिँ पश्चिमा सेना चाहिँ निकाल्ने हुत्याउने अभियान चलिरहेछ, तिनका कठपुतलीहरू चाहिँ उनका सेना हुत्याउने अभियान चलिरहेछ। अब आफ्ना रूप आफ्ना हुन्छन्, हाम्रो रूप पनि आफ्नै हुन्छ, रूप आफ्नै हुन्छ। तर के हुन्छ भने विश्वको यो प्रवृत्ति हो, हाम्रो मात्रै होइन, हामीले मात्रै कुरा गरिरहेको। पहिलो कुरो त हाम्रो आर्ट भनेको विश्वको समग्र ट्रेन हो होइन। किन विश्व त्यो ढङ्गले त जाने भयो नि त। अब जस्तो व्यवस्था इम्पोज गर्न पाइँदैन हामी, त्यो अमेरिकन युरोपियनले बना त्यो रुल बेस्ड वर्ल्ड अर्डर हामी किन, रुल भने त नियम उनको मूल्यको कुरा हो, उनका मूल्य हामी किन मान्ने होइन। अहिले विश्वभरिकै त्यही हो, अफ्रिका ल्याटिन अमेरिका सबै मुक्त भएकै त्यही मुद्दामा, उनको रुल किन। आज हरेक विश्वमा 2 किता चाहिँ बन्न खोज्यो है, हरेक देशमा 2 किता। यतातिर अर्को के छ, हामीलाई भोलिको निम्ति सजिलो के छ भन्छ भने जस्तो अहिले पश्चिमा सङ्घको लडाइँमा रुसले चिनले नेतृत्व गरे भनौँ न, उनले उठाएको के हो भन्छ भने संसारमा जति पनि सभ्यता संस्कृति समाज छन् तिनी सबै विशिष्ट छन्, आफ्नै खालका छन्। किन तिनी विकासको परिवेश आफ्नै छ, त्यसकारणले कसैले कसैमाथि आफ्नो व्यवस्था मूल्य मान्यता चाहिँ इम्पोज गर्न पाइँदैन होइन। त्यही नै हो अहिले अन्तर्राष्ट्रिय सिद्धान्त, त्यही हो। जस नयाँ विश्व भन्छ नि उनीहरू, नयाँ विश्वको मूल सिद्धान्त के हो भन्छ भने कसैले कसैमाथि आफ्ना मूल्य मान्यता व्यवस्था इम्पोज गर्न पाउँदैन। किन भन्छ भने सबै विशिष्ट छन् होइन। जस्तो अमेरिकन समाज चाहिँ जस्तो परिवेशमा बनिएको छ नेपाली समाजको परिवेश त्यो होइन नि। अनि उनले आफ्नो परिवेशमा तयार पारेका मूल्य मान्यता हामी किन मान्ने होइन। हाम्रा आफ्ना परिवेशका मूल्य मान्यता छन्, हामी कहाँ जाने हो त भन्दाखेरि जस्तो राज्य मैले भने नि दलितता किन चाहियो, मैले किन भन्छ भने पहिलो कुरो त हामी देश बनाउने कि होइन आलो पालो खानको निम्ति चाहिँ तपाईँको चुनावतिर जाने। त्यसमा पनि नेपाल जस्तो पछौटे कमजोर चेतना भएको जहाँको मान्छेले चाहिँ विवेक अविवेक छुट्याउनै सक्दैन, निर्णय गर्न सक्दैन होइन। पटक पटक चाहिँ चुनाव गरेर देशलाई अस्थिर मात्रै बनाइराखे कि देशलाई स्थिर बनाउने होइन। त्यसमा पनि हामीले हेर्ने के हो भन्छ भने जस्तो विचार दृष्टिकोण, हेर्ने तरिका, विचार, राज्य प्रणाली, मूल्य मान्यता जति पनि चिज हुन् होइन। हाम्रो देशको चाहिँ तपाईँको जलवायु, हाम्रो देशको भूगोल, हाम्रो देशको वन वनस्पति, हाम्रा देशका स्रोत साधन, प्राकृतिक स्रोत साधनहरू, हाम्रो समाज, हाम्रा सभ्यता र हामी नेपाली बिचको सामाजिक सम्बन्ध र हाम्रो आवश्यकता, यो सबै चिजलाई हेरिकन हामीलाई फाइदा जे बाटो हुन्छ हामीले गर्ने त्यही हो। तर त्यसको लागि त यो नेतृत्व परिवर्तन गर्नु पर्यो नि, किनभने यो नेतृत्व त यहाँले भने जस्तो हामीले देखे जस्तो यो त पश्चिमा कित्ताको चाहिँ एउटा होइन, यो नेतृत्व तासिएर बसेको होइन। यिनलाई त चियानघाटमा लगेर पुर्नुपर्छ। कहाँ नेतृत्व परिवर्तन मात्रै कहाँ हुन्छ, परिवर्तन मात्रै गरेर यिनलाई छोडिदिएर हुन्छ।
यिनले अहिलेसम्म गरेका अपराधीलाई छोडिदिएर मात्रै हुन्छ भने यिनको त उन्मूलन नै गर्नुपर्छ। कसरी? र अब होइन, एउटा यसो त धेरै तरिका हुन्छ। जस्तो अब लडाइँ त सुरु भयो नि त। जस्तो मैले भने अब युक्रेन र रुसमा सुरु भयो, फिलिस्तिन र यहुदीहरूको सुरु भयो। नेपाल कसरी अपवाद हुन्छ त्यो हेरौँ नि त। यहाँ पनि त्यो नेपाल कसरी हुन्छ त अपवाद? होइन, लडाइँ चाहिँ तपाईँको बिल्कुल एक खालले भन्नुहोस् न, यो सन्नाटा मात्रै हो। किन रक्तपातपूर्ण लडाइँ हुन्छ नेपालमा? नेपालमा रक्तपातपूर्ण लडाइँ बिना चाहिँ यसको समाधानै निस्कन्न। किन भन्छ भने यो रक्तपातपूर्ण मैले किन भनेको भन्छ भने हामीले के नसोचौँ लडाइँलाई भन्छ भने लडाइँ पनि कस्तो गहिरो। मैले अघि नै भने नेपालको भूराजनीति कति गहिरो छ, कति डरलाग्दो छ। मैले असामान्य भने नि, असामान्य परिस्थिति, त्यसमा पनि चाहिँ सत्ताको लडाइँ होइन। यो सत्ताको लडाइँ भने त एउटाले अर्कालाई मही खाएर चुनावबाट हुने लडाइँ त होइन, यो त टुङ्गिने लडाइँ त होइन। यो रक्तपातपूर्णै हुन्छ होइन। एक त लडाइँ, त्यसमा पनि सत्ताको, राज्य सत्ताको निम्ति हुने लडाइँ होइन। त्यो संसारमा कहीँ पनि इतिहासमा कहिले शान्तिपूर्ण भएको पनि छैन, हुन पनि हुँदैन होइन। यिनी बकवास गर्नेले गर्लान्, त्यो रोक्ने सम्भव कुनै छैन। कसले रोक्ने? शान्तिपूर्ण तरिकाले निकास खोज्न सक्ने सम्भव नहीं, शान्तिपूर्ण एउटा हुनसक्छ। अपवादमा हुन्छ नि धेरै चिज। जस्तो अपवादमा शान्तिपूर्णै पनि हुनसक्छ, तर त्यो कुन कन्डिसनमा हुनसक्छ नेपालको हकमा भन्छ भने जब यो वैश्विक जो चाहिँ ध्रुवीकरण छ, लडाइँ छ नि, अब यो चर्किँदै फैलिँदै एउटा टुङ्गोमा पुग्यो होइन। पश्चिमाहरूको चाहिँ तपाईँको पराजय भयो, उनीहरू डुबे, साम्राज्य डुबे, उनीहरू यहाँबाट टाप कसे यिनी तिनका प्यादाहरूलाई कसले कहाँ थापिदिने, कसले टेकाइदिने? यिनी त त्यसै पनि बढारिन्छन्, यिनको त के छ त्यसै पनि बढारिने हुन्। त्यस्तो कन्डिसनमा चाहिँ त्यस्तो परिस्थितिमा शान्तिपूर्णै पनि हुनसक्छ होइन। तर त्यो रूपान्तरणको प्रक्रिया शान्तिपूर्ण भए पनि त्यसको अर्को पाटो एउटा के हो भन्छ भने जस्तो यिनको उन्मूलन त गर्नु पऱ्यो नि। उन्मूलन किन गर्नु भन्छ भने जस्तो भने भोलि तपाईँले समाज बनाउनु छ, अब देश बन्नको निम्ति समाज बन्नु पऱ्यो, समाज बन्नको निम्ति मान्छे बन्नु पऱ्यो होइन। अब मान्छे कस्तो छ हामी देखिरहेको छौँ, कस्तो बनाइदिए मान्छेलाई। त्यसैले यो मान्छेलाई तपाईँ सन्देश कसरी दिनुहुन्छ त? जस्तो नैतिकताको सन्देश, कर्तव्यको सन्देश होइन, जिम्मेवारी बोधको सन्देश कसरी दिनुहुन्छ? त्यो दिने के हो भन्छ भने अहिलेसम्म जसले अपराध गरे यिनलाई कठोरतापूर्वक दण्ड गरेर मात्रै त्यो सन्देश दिन सकिन्छ। किन भन्छ भने अपराध गरे दण्ड पाइने रहेछ भन्ने तपाईँको सन्देश नदिकन तब अहिलेको मान्छे बनाउनै सक्नुहुन्न। त्यहाँ हिंसा हुन्छ होइन। जस्तो यिनले लुटेको सबै त जफत गर्नु पऱ्यो नि, अथवा यिनले हत्या हिंसादेखि जति अपराध गरेर आछन् होइन, त्यसबापत या त यिनलाई मृत्युदण्ड दिनु पऱ्यो या आजीवन कारावास पुर्याउनु पऱ्यो। त्योभन्दा अर्को उपाय छैन होइन। नै त्यो नगरिकन तपाईँ मान्छे कसरी बनाउँछ क्या? जस्तो अहिले हामी देख्छौँ नि, काङ्ग्रेस पनि त्यस्तै छ, एमाले पनि त्यस्तै छ, छुट्याउनै सकिँदैन नि, राप्रपा छुट्टी घन्टी सबै त्यस्तै। किन यस्तो त्यो? अब सबै मान्छेले के भन्ला भन्छ भने जुवाए पनि त्यस्तै हो भन्छ। त्यो भनाइ ठिकै हो। किन भन्छ भने पञ्चायतकालमा 2-4जनाले अपराध गरे, बहुदल आयो, छुट पाए, तिनलाई प्रधानमन्त्री बनाले होइन, तिनैलाई प्रधानमन्त्री बनाले यिनले। अनि काङ्ग्रेसले अपराध गर्यो, एमाले आयो, सरकारमा आयो, उसले गरे अपराध सबै जस्तो लाउडा, धमिजा होइन, चेजेर सबै छोडिदियो, सबै छोडिदियो। अनि त्यहीसँग लाग्यो लुट्न। माओवादी आयो, दुनियाँको कुराहरू त्यही गर्न थाल्यो। त्यो मात्रै होइन, अस्ति घन्टी देखौँ न तपाईँको शेरबहादुर, केपी ओली र प्रचण्डलाई यिनी भ्रष्टाचारी भन्ने चुनावमा भोट माग्ने बेला यिनको नाम किटेर भ्रष्टाचारी भने हुन् कि होइनन्? चुनाव जिते होइन, 19-20 सिट जिते, उनकै मन्त्री, यिनका घर मन्त्री बार्गेनिङ त्यो पनि होइन। हामीलाई यो पोस्ट चाहियो, प्रधानमन्त्री चाहियो, गृह चाहियो, अर्को शिक्षा चाहियो, के चाहियो होइन। अनि यही चिज चाहिँ भोलि चल्यो भने मान्छे बन्छ कसरी? भनेपछि यो त लिडको नलाएर नहुने देखियो। तर असम्भव छ। आज हेर्नुहोस् त, अदालत सके, प्रहरी सके, त्यसपछि अख्तियार सके, विभिन्न संवैधानिक नियोगहरू जम्मै सके। अब सेना पनि सक्ने तर्खरमा छन् कि यिनीहरूले यहाँले भने जस्तो खाएका छन्, यिनीहरूलाई कुनै सिद्धान्त पनि छैन, कुनै व्यवस्था पनि छैन, जनता पनि छैन। आफूले खाएको छ त्यो कसरी जोगिने र कसरी चाहिँ त्यो जोगिनबाट चाहिँ यो सत्ता बनाउने भन्ने बाहेक यिनीहरूमा केही पनि देखेन। हुँदा नेपाली सेना पनि यिनीहरूले बिथोल्न थालिसके। माओवादी सेनाबाट चाहिँ लडाकुबाट चाहिँ समायोजन भएका एमबहादुर अधिकारी महासेनानीबाट प्रवेश गरे, अहिले रथीसम्म, सहायक रथीसम्म पुर्याए। अघिल्लो पटक सकिँदा पनि केपी ओलीले म्याद थपे 76 सालमा, अहिले पनि म्याद थपेर प्रधान सेनापति हुने लाइनमा विशेष सुविधासहित सेनाले अगाडि बढाएको छ। यो कुरा नेपाली काङ्ग्रेसले पनि थाहा पाएको छ, रक्षा मन्त्री काङ्ग्रेसका छन्,
प्रधान सेनापति प्रभुराम शर्माकै सिफारिस होला यो, अनि केपी ओलीले संसदमा बोल्दैन, किन यति छुट दिए? प्रधान सेनापति बनाउने लाइनमा लगिरहेछन् भनेर सैनिक वृत्तमा असन्तुष्टि सुरु भयो। माओवादी लडाकु यो मुलुकको सेनाको सेनापति बन्यो भने के होला? हेर्नुहोस् त यहाँनिर यो विकराल अवस्था। नहीं, यस्तो हो, जस्तो यो कसैको जसको नाम लिनुभयो नि पार्टीको, यिनीहरूको कुनै औकात भएर यस्ता कुराहरू हुँदैनन्। जस्तो प्रचण्डको के औकात छ? त्यही प्रधानमन्त्रीको जागिर खानुको निम्ति शेरबहादुर शेखर माधव नेपालको खुट्टा ढोग्नु परिरहेछ। त्यो चिर्केटो अस्तिको हेर्नु न, खुट्टा ढोएर रोई चाहिँ खानु परिरहेछ भने प्रधानमन्त्रीको निम्ति शेखर माधव र चाहिँ तपाईँको शेरबहादुरसँग रुनुपर्ने मान्छे, अनि चाहिँ तपाईँको उनको चाहिँ तपाईँको लडाकुलाई होइन म्याथ थप्न सक्छ होइन? अनि चाहिँ तपाईँको सेनाको बाटो हेर्नुहोस्। सेना कटवालले 65 सालमा क्याबिनेटको निर्णय चाहिँ अस्वीकार गरे होइन? गरे भयो, सक्यो नि त होइन? अहिले किन सक्दैन होइन? एउटा दोस्रो कुरा, तपाईँले सेनाको नेतृत्व जो आधिकारिक नेतृत्व त्यसमा चाहिँ असन्तुष्टि सुन्नु भएको छैन होइन? अरू रिटायर्ड जनरलहरू मात्रै बोलिरहेको होइन, त्यहाँ असन्तुष्टि सुन्नु भएको छ। यो के हो भन्छ भने यो सबै यिनको मालिकको खेल हो होइन? यिनको केही पनि होइन। जस्तो योभन्दा अगाडि ओलीले थपेको पनि त्यो मालिकले थपाएको हो होइन? जस्तो अहिले पनि चाहिँ त्यो प्रस्ताव मालिककै हो होइन? त्यो सेनाको सहमतिमा हो, प्रधान सेनापतिको सहमतिमै हो। यो किन प्रधान सेनापतिले यस्तो कसरी हामी मान्न सक्छौँ भन्दिया भए यिनको प्रस्ताव जान्थ्यो, त्यो पागलले मात्रै विश्वास गर्थ्यो। अनि रक्षा मन्त्री पूर्णबहादुर खड्का काङ्ग्रेसकाले रोक्न पर्दैन? रक्षा मन्त्री पूर्णबहादुर खड्का मालिकको प्रस्ताव। अब मालिकको प्रस्ताव किन आउँछ भन्छ भने हिजो माओवादी कालमा तपाईँ राजनीतिक नेतृत्वका मुख्य मान्छे भन्नुहोस्, विशेष गरेर बाबुराम र प्रचण्ड वा यिनले सेनाभित्र पठाएर उठाएका जति मान्छे छन् नि सबै उनका मान्छे हुन् होइन? अब तपाईँको अनि उनका जो उनले चाहिँ सेना समायोजन भएर जो चाहिँ तपाईँको आफै उठेका थिए तिनलाई सर्लक्क पन्छाइदिए। कसैलाई अयोग्य भने, कसैलाई पैसा लैजाऊ भने सर्लक्क पन्छाइदिए, कसैलाई चाहिँ तपाईँको के दिए, 1-2 पदका जागिरका टिकट दिए, सिधै दिए। जस्तो इमान्दार मान्छे, जस्तो चाहिँ तपाईँको अहिलेको रिटायर्ड राष्ट्रपति, उनी इमान्दार हुन् होइन? उपराष्ट्रपतिमा झुन्ड्याइदिए, सिद्धिको। त उनका जो मान्छे तिनी आर्मीमा पठाए, सेना समायोजन त्यसरी भयो। आर्मीले नै चाहिँ माओवादी बनाएर चाहिँ लडाइराखेका जो मान्छे थिए उनलाई चाहिँ सेना समायोजन पठाए। अब अनि चाहिँ तपाईँको फेरि आर्मीले अब पठाएका उठाएका मान्छे को हुन्छ? आर्मीलाई जसले चलायो त्यसको मान्छे हुन्छ। त्यस कारणले गर्दाखेरि सेनालाई पुरै, किन मैले भने नि अब यो डिजाइन हेर्नु पऱ्यो क्या हामीले। जस्तो प्रचण्डको औकातले भएको होइन यो होइन, प्रचण्डको त उच्चारण पनि हुँदैन थियो एउटा कुरा। दोस्रो कुरा, मैले भने नि प्रधानमन्त्री जागिर जोगाउन खुट्टा ठोक्दै हिँड्नु परेको छ। अनि रक्षा मन्त्री छ काङ्ग्रेसको होइन? गठबन्धनमा मुख्य साझेदार काङ्ग्रेस, अनि उनलाई नसोधिकन सहमति नगरिकन अनि क्याबिनेटमा त प्रस्ताव गइसकेपछि त कुरो भयो होला नि, सबैका बिचमा छलफल त भयो होला नि। खै त विरोध कहाँ? कसैले त हामीले त सुनेन। सेनाले पनि रोक्न सकेन है? सेनाले किन रोक्ने? उसको मालिकले ल्याएको प्रस्ताव सेनाले कसरी रोक्छ भने? तिनी प्रधान सेनापति बन्यो भने सेनाले मान्छ कि सेनामा विद्रोह हुन्छ? त हेर्नुहोस् त, एउटा लडाकु होइन। यस्तो हो। तब अहिलेसम्मको सेना जस्तो असन्तुष्टि छ, त असन्तुष्टि के हो भन्छ भने यो सारा देखिसक्यो। त्यो चाहिँ तपाईँको एउटा असन्तुष्टि कसो हुन्छ भने त्यो गुलाम कमारीहरूको पनि असन्तुष्टि हुन्छ, मन त खाएको हुन्छ नि। त्यो असन्तुष्टिले केही गर्दैन होइन? तपाईँको यो अपराध हो, अन्याय हो, देश विरुद्ध हो, एउटा षड्यन्त्र अन्तर भइरहेछ भने त त्यो असन्तुष्टिले विद्रोह गर्नु पर्दैन। जब विद्रोह गर्दैन भने त्यो असन्तुष्टिले केही काम गर्दैन, केही पनि हुँदैन। भनेपछि अत्यधिक विरोध भइसकेपछि जगेडामा राख्ने कुरा सुनायो क्या सैनिक नेतृत्वले। अब त्यो जगेडामा राखी जसको कामै छैन त्यो विशेष पद सिर्जना गरेर किन राख्नु पर्यो? होइन, पछि मौका पाए लैजान्छन् फेरि। जगेडामा राख्ने बिना के हो भन्छ भने प्रधान सेनापति बनाउने दाउ त हो, एकदम स्पष्ट त्यही हो। प्रधान सेनापति बनाउने नै हो। त्यसकारण जगेडामा राख्ने पछि मौका पाएपछि त्यो ठ्याक्कै अमेरिकनहरूको कुरा हो। अरू यसमा चाहिँ लम्बे चौडा कुरा गर्ने केही पनि आवश्यक छैन। तपाईँ सायद उनी चाहिँ जो अहिले चाहिँ म्याद थपे उनी कृष्णवीरको लडाइँको नेतृत्व गर्ने मान्छे हुन् होइन? कृष्णवीरको नेतृत्वको सायद मैले उनी हुन्। नेपाल वानले लाइभ गराएको थियो हो, त्यतिले बुझ्नुहोस् उनीको हुन् भन्ने कुरा होइन? इन्डियनहरू र माओवादी मिलेर होइन, नेपाल वान टेलिभिजन भन्ने जो नेपालमा छ नि त्यो इन्डियन च्यानल, त्यो च्यानलले प्रत्यक्ष प्रसारण गरेर आएको त्यो लडाइँ हो। त्यति समन्वय गरेर त्यति हाइलाइट मिलाएको घटना हो त्यो माओवादी त्यो टिमको नेतृत्व यिनैले गरेका थिए, त्यसरी उठाइएको छ
तर यो विषयमा हेर्नुहोस् त सेनाको सङ्ख्या घटाउनुपर्छ भनेर संसदमा बोल्ने पनि चुइक्क छन्, नयाँ पार्टी पनि चुइक्क छन्, कोही बोल्दैन। होइन यो सबै चाहिँ सेनाकै सहमति हो। यसमा भ्रम कसैले नपाले हुन्छ। जस्तो स्वर्णिमले भनिसके नि, मैले प्रधान सेनापतिसँग बसेर भेटेर उनको पनि आशय त्यस्तै बुझेर मैले भने हुँ भनेर स्वर्णिमले भनिसकेपछि होइन, त्यो त मात्रै के हो भन्छ भने त्यो त सेनापतिसँग भेटे जस्तो गराएर त्यो त बोल्ने बाटो खोल्या हो अमेरिकाले। भनेपछि यहाँ कसैप्रति विश्वास रहेन है, अब कोही चाहिँ भरपर्दो छैन। हो त्यही भएर नेपालको अवस्था एकदमै भयावह छ। अनि यही बेला मोदी आए। अघि हामीले शिष्य कुरा गऱ्यौँ, नेपालको परराष्ट्र मन्त्रालयलाई थाहा छैन भन्ने सुनियो, नेपालको प्रधानमन्त्रीलाई थाहा छैन, नेपालका सुरक्षा अङ्गका 3जना प्रमुखहरू यति बेला विदेशमा छन्, नेपालको सुरक्षालाई यति धेरै व्यवस्था गरेका छन्। एकातिर सैनिकमा त्यस्तो छ, अर्कोतिर मोदी नेपालकै भूमिमा आएर बसेर पूजाआजा गरेका छन्, सब बेखबर छन्। के हुन लाग्यो? किन यति धेरै व्यवस्था? कोही बोल्दैन। व्यवस्था मात्रै देशको जिम्मा कसैले छैन। अब जस्तो उनीहरू पनि घिटी हामी घिटी भन्छौँ नि, उनीहरू पनि आफ्नो अस्तित्वको घिटीको अवस्थामा छन् होइन। सङ्कट चाहिँ देशलाई मात्र होइन, सङ्कट हामीलाई मात्रै कुरा गर्छौँ होइन। जस्तो उनीहरू पनि, जस्तो मैले भने नि, उनीहरू सङ्कटमा छन् भनेको उनको मालिक, उनको अन्नदाता त सङ्कटमा छैन होइन। जस्तो युक्रेनमा डुब्यो, अब मध्यपूर्वमा डुब्यो होइन, अनि अब कहाँ भड्किने हो। त्यस कारणले गर्दाखेरि यिनको बिचमा मन्त्रणा चलिरहेछ कसरी बाँच्ने होइन, अथवा उनले युद्ध मोर्चाको रूपमा चाहिँ खोल्न खोजेका जति पनि कडीहरू छन् होइन, तिनलाई पकडमा कसरी राख्ने होइन, यिनको दौडधुप चलिरहेछ, अरू केही पनि होइन। जस्तो अब भोलि त विश्वमा त एउटा सिन त आइहाल्यो नि, एउटा परिस्थिति आयो। म मध्यपूर्वकै कुरा गर्छु ल, लेबनान र सिरियासँग चाहिँ इजरायलीहरूको हानाहान सुरु भइसकेको छ होइन। अब इरानले तिनतिरबाट घेर्न सुरु गरिसकेको छ होइन। अब यो फड्किन्छ र यो चाहिँ तपाईँको के अरे भूकम्प भएर चाहिँ तपाईँको निस्कन्छ भन्दै इरानको रक्षामन्त्री बोलिसके र इरानले हात हाल्छ। मलाई जहाँसम्म लाग्छ इरानले हात हाल्छ। इरानले हात हाल्ने बित्तिकै मध्यपूर्वको लडाइँ चाहिँ सिधै अमेरिका भर्सेस चाहिँ रुसको युद्धमा गयो होइन। किन इरानलाई रुसले कुनै पनि हालतमा चाहिँ तपाईँको पराजित हुन दिन्न होइन। अमेरिकाले चाहिँ इजरायललाई हुन दिन्न। त्यो खतरा चाहिँ यहाँकाले बुझेका छन्। अब स्थिति यो आयो, हमासलाई आतंकवादी भनेर सरकार फेरि जसरी युक्रेनको पक्षमा उभिएको थियो पहिला, अहिले फेरि इजरायलको पक्षमा उभिँदाखेरि नेपालमा पनि गाह्रै होला नि। गाह्रो मात्र होइन, यिनीहरू त नाङ्गो रूपमा यिनले बाहिर चाहिँ फिल्डमा हतियार लिएर चाहिँ जस्तो नेपालीहरूलाई मार्न नसकेका मात्रै हो होइन। जस्तो हिजो युक्रेनमा पनि त यिनीहरू नेटोकै पक्षमा उभिया हो, किन हमास मात्रै, युक्रेनकै पक्षमा उभिया हो। युक्रेन त्यो नेटोै भन्छौँ भने त्यो नेटोको पक्षमा उभिया हो होइन। युक्रेनको सार्वभौमसत्ताको चाहिँ तपाईँको कुरा हुन्थ्यो, त्यो सम्मान हुन्थ्यो भने विश्वमा अर्को यस्ता थुप्रै दर्जनौँ घटनाहरू चाहिँ यिनी किन बोल्दैनन्? भनेपछि उम्रियो भनेर रुसको आक्रमण चाहिँ सार्वभौमसत्तामाथिको अतिक्रमण हो भने होइन, विश्वमा यस्ता दर्जनौँ घटना घटिरहेछन्, त्यसमा किन बोल्दैन? भनेपछि प्वाख उम्रिसक्यो। प्वाख उम्रियो, बस एक्ज्याक्टली त्यही हो। प्वाख उम्रिनुको सिवाय छैन। अब हो, त्यस कारण यिनको दौडधुप कसरी जोगिने जस्तो प्रेसर दिइरहेको छ नि। अस्ति इन्डो पेसिफिक सम्मेलनमा बोलाए यहाँको प्रधान सेनापतिलाई, त्यहाँ एउटा मन्त्रणा भयो होइन। अब चुनौती छ, जब्बर चुनौती छ, उनीहरू कमजोर हुँदै गइरहेछन्, हार्दै गइरहेछन्। अब एक्सपोज हुने मटियामेट भइन्छ, यिनीसँग त के छ र, नामो निशान केही पनि रहन्न। अब बढ्ने कसरी अगाडि? अब यही मन्त्रणा र छलफल हो, अरू केही पनि। जस्तो नेपालको सभ्यतामाथि पनि प्रश्न उठाउन नेपालमै मान्छेहरू देखिन थाले। नेपालको सभ्यता होइन, मूल सभ्यता भारतकै हो भनेर बोल्ने मान्छेहरू पनि यही हुनुहुन्छ, यही छन्, बोलेको बोली छन्, लेखेको लेखै छन्। एउटा यो भयो। अर्को कुरा चाहिँ यसरी हामी चाहिँ हाम्रा शासकहरूका अन्नदाताहरू ओह्रालो लागिरहँदा अर्को सकसमा यहाँ परिरहेछौँ। नेपालमाथि पश्चिमाले नि प्रहार गरिरहेछ, भारत मूल सभ्यता हो, नेपाल त सहायक हो भन्ने तरिकाले नि बोलिरहेछन् भने नेपाललाई सक्न नेपालीहरू नै लागे जस्तो देखियो है। होइन नि, यसो हो नेपालीहरू भन्दाखेरि पनि मैले के भन्छ भने मेरो एउटा भनाइ, हामी जस्तो मान्छेलाई बुझ्ने तरिकामा पनि बढी हामी आदर्शवादी भयौँ होइन। मान्छेलाई हामीले के हो भने बुझिरहेछौँ होइन। मलाई त के लाग्छ, मेरो बुझाइ के हो भन्छ भने जति पनि प्राणी छन् नि, जीवजन्तुहरू, तीमध्ये सबैभन्दा निकृष्ट प्रवृत्तिको हिसाबले सबैभन्दा निकृष्ट मान्छे नै हो। सबैभन्दा चुत्थो, सबैभन्दा तल्लो दर्जाको प्राणी मान्छे नै, तल्लो स्तरको। बुद्धि मात्रै माथि हो होइन, बुद्धि मात्रै माथि हो होइन। जति वितण्डा मचाउँछ मान्छेले मात्रै गर्छ क्या, बाँकी जीव जगत सबै जस्तो उत्पत्ति हो त्यो प्राकृतिक परिधिभित्र छ, नियमभित्र छ, अनुशासनभित्र छ। यो सबै तोड्ने मान्छे मात्रै हो होइन। अब त्यस कारणले गर्दा चरित्रमा तपाईँ जस्तो मान्छेलाई जस्तो हामी कल्पना गर्छौँ नि,
अब यस्तो अवस्थामा चाहिँ भारतीय सभ्यता मूल हो, हाम्रो त केही पनि होइन, त्यसको एउटा अङ्ग हो, कस्ता मान्छे रहेछन् होइन, त्यो मान्छेले नै भन्ने हो, त्यो चरित्रअनुसार मान्छेले भन्ने हो। मेरो भनाइ मात्र के हुन्छ भने अहिले चाहिँ जस्तो यिनै मान्छेहरूले 1 वर्ष अगाडि भन्दैनथे, 2 वर्ष अगाडि, अहिले भनिरहेछन् होइन। यो कहाँबाट आइरहेछ भन्छ भने इन्डियनहरूको अखण्ड भारतको रणनीतिबाट आइरहेछ। नेपाललाई भारत बताउनु पऱ्यो नि, उन त त्यही भनिरहेछन्। जस्तो अफगानिस्तानदेखि उनीहरू त वहाँ चाहिँ बर्मा कम्बोडियासम्म, बाली इन्डोनेसियासम्मका कुरा गरिरहेछन्, श्रीलङ्कासम्मका कुरा गरिरहेछन्। त्यस कारणले ल त्यो त उनको चाहिँ कुरा भयो। कमसेकम पनि इन्डियाले के चाहन्छ भन्छ भने नेपाल, भुटान, श्रीलङ्का जस्ता देशहरू खान चाहन्छ अखण्ड भारतको नाममा होइन। त्यसलाई मलदल गर्नु पर्यो। त्यसको निम्ति यो सभ्यताको एउटा मुखौटो हो, यो अपराधीहरूको मुखौटो के हो भन्छ भने नेपाल त इन्डियन सभ्यताकै एउटा अङ्ग हो, उपसभ्यता हो, त्यही मूल सभ्यताभित्रको उपसभ्यता हो भन्ने चाहिँ यिनको प्रचार छ। त्यो अखण्ड भारतको रणनीतिसँग जोड्याउ उनीहरू तलबी हुन्, त्यो मलाई थाहा छ होइन। उनीहरू स्पेसल्ली आरएसएसका तलबी हुन्। कुनै दिन यो पनि बाहिर ल्याउनुपर्छ अब, कुनै पनि होइन। अहिलेसम्म त त्यहाँसम्म नजाउँ, कुनै दिन यो पनि बाहिर ल्याउनुपर्छ। मैले चाहिँ यहाँनिर भन्ने के हो भन्छ भने यिनी चाहिँ विदेशी एजेन्टहरू, देशद्रोहीहरू जो बोलिरहेछन् नि, हामी अलिकति अध्ययनमा लाग्यौँ भने यस्तो चिजले असर गर्दैन। जस्तो मैले हिजो नै अस्ति फेसबुकमा एउटा कुरा राखेँ, अस्ति चाहिँ एउटा कुरा राखेँ। मैले के राखेँ भन्छ भने माने सभ्यता उनको र हाम्रो एउटै हो कि होइन, अथवा त्यो मूल हो कि होइन भन्ने कुरा भयो। जस्तो अहिलेसम्मको पुरातात्विक अध्ययन, अनुसन्धान र उत्खननले मानेको, लगभग सबैले मानेको कुरा के हो भन्छ भने वेदको रचना अथवा वेदको कलेक्सन, सङ्कलन 2700 वर्षदेखि 3900-4000 वर्षको बिचमा भएको छ। कतिपयले 35 देखि 37 पनि भनेछन्। आजभन्दा 4000 वर्षदेखि लिएर 2700 वर्षको बिचमा वेदको सङ्कलनको काम सम्पन्न भयो। भने वेदको सङ्कलनको काम चाहिँ लगभग चाहिँ 4000 वर्ष यता सम्पन्न भयो भने त्यो सभ्यता त त्योभन्दा पुरानो हो होइन। सभ्यता थियो र न कलेक्सन भयो होइन, त्यो त वेद कलेक्सनको समय भयो। सभ्यता त त्योभन्दा पनि पुरानो हो। अब अर्को पाटो जाउँ। इन्डियामा 6 पटक यो इन्डियन जाति जो हिन्दी भाषी छ नि, यो इन्डियन चाहिँ कहाँबाट आएको हो होइन। जस्तो विशेष गरिकन तपाईँको अयोध्याको विवादको सन्दर्भ पनि यस्ता कुराहरू अङ्ग्रेजको पालादेखि भएको छन्, इस्ट इन्डिया कम्पनीको पालादेखि 6 पटक चाहिँ उत्खनन पनि भएको छ, उत्खनन भएको छ। जस्तो अयोध्यामा 6 पटक उत्खनन भएको छ होइन। अनि चाहिँ रिसर्च भएको छ यो जाति कहाँबाट आएको यो समूह। जसलाई फारसीले हिन्दू नाम दिए, यो सिन्धु घाटीको चाहिँ छेउतिर बस्थ्यो। अब अहिलेसम्म चाहिँ प्रमाणित भएको पुरातात्विक चाहिँ खोजबाट चाहिँ प्रमाणित मानिएको र इन्डियन पाठको, त्यो मेरो कुरो होइन, इन्डियन पाठ्यक्रममा पनि पढाइरहेको कुरा के हो भन्छ भने यो सिन्धु घाटी सभ्यताको छेउबाट यो जाति इन्डियाको जो केन्द्रीय मैदानमा आयो नि अहिले होइन। जस्तो मोटामोटी चाहिँ गुजरात, राजस्थान, दिल्ली, उत्तर प्रदेश, बिहार आदि इत्यादि जो हिन्दी बहुल क्षेत्र छ होइन, हिन्दीसँग मिल्दोजुल्दो, यो चाहिँ तपाईँको 3500 वर्षदेखि 3900 वर्षको बिचमा होइन यहाँ माइग्रेट भएको हो। सिन्धु घाटीबाट, सिन्धु नदीको छेउबाट यहाँ माइग्रेट भएको हो। भनेपछि इन्डियनहरू, यी इन्डियनहरू यो इन्डियन भूमिमा आउने समय र वेदको लेखनको प्रारम्भकाल एउटै काल छ, एउटै काल छ। अनि सभ्यता त हाम्रो अगाडिबाट सुरु भइसकेको छ। नहीं, सभ्यता अगाडि मात्र होइन, एउटै काल छ। सभ्यता त अगाडि हुने नै भयो। एउटा चाहिँ वेद लेखनको प्रारम्भ र यिनी इन्डियन यतातिर आउन सुरु गरेको समय एउटै समय छ होइन। त्यसमा थप अर्को के हो भन्छ भने सिन्धु नदी वरिपरिको सभ्यता वैदिक सभ्यता होइन होइन। जस्तो सिन्धु सभ्यता पनि वैदिक सभ्यता होइन। सिन्धु घाटीको जो हरप्पा, मोहनजोदडो भन्छ नि होइन, त्यो वैदिक सभ्यता होइन। वैदिक सभ्यता ग्रामीण सभ्यता हो, सिन्धु घाटीको सभ्यता नगर सभ्यता हो होइन। र अब दुईटा कुरा अनुमान गर्नुहोस्। अब यिनी वेद लेख्न सुरु गरिसकेपछि सिन्धु घाटीबाट यहाँ आएका मान्छेहरूको सभ्यता नेपालभन्दा पुरानो हुन्छ होइन। यो त तलब बोल्ने हो, तलब बोल्या कुरा हो। त्यो तलब बोलेर आफ्नै बर्बाद, बिल्कुल तलब बोल्या हो होइन। जबकि चाहिँ सारा चाहिँ दुनियाँले, यिनीहरूले पनि, यिनका चाहिँ तपाईँको अन्नदाता, तलबदाताले पनि के भनिरहेछन् हुन्छ भने वैदिक सभ्यता हिमाली सभ्यता हो। पछि इन्डियन प्रभावमा आए,
पछि प्रभाव इन्डियाको चाहिँ तपाईँको जस्तो अहिले हिन्दू फिन्दू भन्छ नि, यो त पौराणिक कालको कुरा हो। यो वैदिक युग भने चाहिँ छुट्टै युग हो, पौराणिक युग भने छुट्टै युग हो, धेरै पछिको युग हो। पौराणिक युग भनेको त तपाईँको बुद्ध मात्रै होइन, तपाईँको सम्राट अशोक पछिको युग हो। त्यो पौराणिक युग भने सम्राट अशोक पछिको युग हो। अशोकको पाला मात्र होइन, अशोकको छोरा, अशोकको नाति, त्यो बेलासम्म चाहिँ तपाईँको अस्तित्व छैन। त्यो बेलासम्म अस्तित्व छैन। जस्तो अयोध्यामा उत्खनन गर्दा सारा चाहिँ जति पटक चाहिँ खनन गरे पनि बौद्ध र चाहिँ जैन होइन तपाईँको संरचना बाहेक केही नभेटिने कारण के हो? होइन, यिनी त वैदिकै होइनन्, धेरै पछि चाहिँ तपाईँको त्यो प्रभावमा परेका हुन् यिनीहरू। र वैदिक चाहिँ तपाईँको जस्तो वैदिक प्रभावमा रहेर यो अभियान इन्डियामा कहाँबाट सुरु भयो भन्छ भने अशोकको नातिलाई पुष्यमित्रसँग, यो पटनाको राजाले मगधको हत्या गर्यो। उनी बुद्धिस्ट भावनाले, यो अहिंसावादीले अब राज्य जोगाउँदैन भनेर उसकै सेनापतिले हत्या गरेर पुष्यमित्रसुङ चाहिँ तपाईँको राजा भयो। त्यसपछि हो यो चाहिँ तपाईँको जस्तो रामायण सामायणका त अब यो चिजको जो अभियान चल्यो नि त्यसपछिको कुरा हो। यो 2200 वर्षभन्दा बढी भएको छैन। अनि चाहिँ तपाईँको वैदिक सभ्यता हिमाली सभ्यता हो, हिमालको काखमा। र बढीमा त्यसलाई के भन्छ भने इतिहासले के भन्छ, गङ्गा नदीदेखि उत्तर समतल भूभाग हो भने पनि तपाईँको गङ्गाको छेउछाउसम्म होइन, त्योभन्दा अगाडि छैन भनेपछि। अनि चाहिँ मैले तपाईँ अनुमान गर्नुहोस्, अब वैदिक सभ्यता वैदिक वेद लेखन कालभन्दा अगाडिको त्यो बेलासम्म यो इन्डियन यहाँ आइपुगेको छैन होइन। अनि चाहिँ वैदिक सभ्यताको केन्द्रबिन्दु इन्डिया, त्यो मूल सभ्यता नेपाल उपसभ्यता कसरी हुन्छ? फेरि हाम्रो आफ्नैले त्यसरी लेख्न लागेपछि त होइन, त्यो कर्मचारी हुन्। मैले भने नि उनलाई कर्मचारी भनी बुझौँ, त्योभन्दा बढी महत्त्व दिनु। भनेपछि देश अब यताबाट सभ्यतामाथि प्रहार गर्ने, राजनीतिमाथि प्रहार गर्ने, अर्थतन्त्रमाथि प्रहार गर्ने, भूमिमाथि प्रहार गर्ने, यी सम्पूर्णबाट जोगाउने उपाय चाहिँ के हो त? अब लडाइँ बिल्कुल होइन। यो जान्छ आफै। किन लडाइँ भने कस्तो हुन्छ भने मैले चाहेर हुने चिज होइन क्या लडाइँ। जस्तो तपाईँले चाहेर होइन, त्यो परिस्थितिले धकेलिदिन्छ। लडाइँ बिना यो परिस्थितिले धकेलिदिन्छ। जस्तो हमासले चाहिँ तपाईँको ठुलो तयारी गरेर चाहिँ तपाईँको आक्रमण गरेको त होइन नि, हमासलाई आक्रमण नगरी नहुने ठाउँमा परिस्थितिले पुर्यायो। भनेपछि नेपालमा त्यो परिस्थिति निर्माण हुँदैछ, निर्माण भइसकेको छ। पूर्वमा एउटा कुनै निमित्त कारण चाहिँ तपाईँको न्यू चाहिएको छ, बस भट्किने न्यू चाहिएको छ। भनेपछि पूर्वमा शेखर कोइराला र केपी ओली मिल्दैमा र केन्द्रमा पनि फेरि शेखर र केपी मिल्दैमा यहाँ केही पनि हुनेवाला छैन। एउटा लडाइँ होइन, यिनको छटपटाहरू त्यो केही पनि होइन। जस्तो मृत्यु प्रचण्डको ठाउँमा शेखर आएर केही पनि हुनेवाला छैन। यो जस्तो मर्ने बेलाको छटपटाट मैले भने नि, जस्तो कसरी जोगाउने त? अब भनेपछि बत्ती निम्ने बेला पनि धिभिक्क गरेर निम्छ। कसरी जोगाउने त? जोगाउने एउटा कोसिसका विभिन्न रूप हुन् यिनी होइन। यिनले जति चाहिँ कोसिस गरे पनि अब यिनी जोगिन्छन् न यिनको व्यवस्था जोगिन्छ। अब यो नेपालको समसामयिक राजनीतिपछि म थोरै अलिकति इजरायल र हमासको बारेमा, धेरै मान्छेहरूलाई चाहिँ थाहा पनि छैन हमास कसरी भयो, इजरायल कसरी भयो, किन लडाइँ परिरहन्छ भन्ने बारेमा यहाँको बोलाइ, यहाँको लेखाइले धेरै प्रभाव पनि पार्छ। अब म त्यो विषयमा प्रवेश गर्छु। जस्तो इजरायल र हमास बिचको लडाइँ अहिले मात्रै होइन, पटक पटक लडाइँ हुँदै आएछ, धेरै क्षति पनि भइरहेछ, अहिले पनि लडाइँ भयो। यहाँ खास इजरायल र हमासको परिचय के हो? प्यालेस्टाइन भन्छौँ, हमास भन्छौँ, वेस्ट ब्याङ्क भन्छौँ, इजरायल भन्छौँ। यहाँ निकै लामो समयदेखि लडाइँ चल्दै आएको छ। कुनै समय यासिर आराफात त्यहाँको नेता थिए। यो के हो वास्तवमा? यहाँको लडाइँको कारण के हो? नेपथ्यमा को छ र कसले लडाइरहेछ? किन यस्तो भइरहेछ? मैले यहाँबाट सुरु गरेँ। अब यो जस्तो हामीले दुईवटा कोणबाट कुराहरू, जस्तो एउटा धार्मिक विश्वासको कोणबाट हेर्दाखेरि जेरुसलम तिनटै सम्प्रदायको केन्द्रबिन्दु हो, हाम्रो हो भन्छन् होइन। यहुदी अब्राहम होइन, अब्राहमको जन्म त्यहीँ भयो। येशू त धेरै पछिको हो, येशू मान्दैनन्। येशू पनि त्यही यहुदी वंशकै थिए होइन, एउटै हो तिनीहरू होइन, यहुदी वंश नै हो। पछि येशूको नाममा क्रिस्चियनिटी अर्को सम्प्रदाय निस्क्यो। जस्तो यहुदीहरूले अब्राहमको थलो पनि त्यही हो भन्छन्। अब क्रिस्चियनहरूले येशू जन्मिया पनि त्यही हो भन्छन्। मुस्लिमहरूले पनि त्यही भन्छन् होइन, उनको अल्लाह होइन अब त्यही जन्मेको भनेर भन्छन्। एउटै ठाउँमा त्यही जेरुसलम। जस्तो अलक्सा मन्दिर त्यही न्यू भयो नि, अहिलेको लडाइँको अलक्सा मन्दिर, त्यही मन्दिर नै मुस्लिमहरूको सबभन्दा पवित्र मन्दिर हो होइन, विश्वको मस्जिद। अब यिनी चाहिँ कथाका कुरा भए सुन्नुहोस् है। अब मिथ हो यो त, अब मिथ हो यो। जस्तो यो के मैले कथा किन भनेको हुन्छ भने, जस्तो यहुदीहरूको के भन्छ भने यहुदीहरूको अस्तित्व जस्तो अब्राहमकै, त्यहाँ अब्राहम जो यहुदीहरूको मूल देवता हुन् नि, उनीको चाहिँ जीवनकाल 5300 वर्ष अगाडिको भन्छन् उनीहरू।
ईसापूर्व 3300 भन्छन् हजुर हैन भनेपछि 5300 अब 5300 वर्ष अगाडि अब्राहम त्यहाँ जन्मिया थिए भन्ने कुरा त दन्त्य कथा हो हैन त्यो त चाहिँ अहिले पुस्तक लेख्ने मान्छेले बनाएको कथा हो हैन प्रमाण के त कल्पना हो त्यो एउटा कल्पना हो हैन जस्तो येशू पनि कल्पना हो येशूलाई मैले किन कल्पना भनेको भन्छ भने त्यो चाहिँ जेरुसलममा रुसी इतिहासकारहरू 30 वर्ष बसेर अध्ययन गरेका छन् एउटा बजारमा पुस्तक पाइन्छ धर्मको इतिहास त्यो पुस्तक मान्छेले पढे हुन्छ त्यो भित्र अब येशूको एउटा च्याप्टर पनि छ र उनले निष्कर्ष के निकालेका छन् भन्छ भने 30 वर्ष बाइबलमा जो येशूको चरित्र चित्रण गरिएको छ लोकेसन त्यो सबै 30 वर्ष अनुसन्धान गर्दाखेरि त्यो बाइबलमा लेखिएको येशू भन्ने पात्रको अस्तित्व कहीँ पनि पुष्टि हुँदैन कहीँ पनि पुष्टि हुँदैन त्यो विशुद्ध त्यो बाइबल बाहेक कहीँ पनि त्यो चाहिँ भूगोलमा त्यो येशू छैन हैन र उनीहरूले के भन्छन् इतिहासकारहरूले भन्छ भने एउटा येशू भेटियो मामुली पात्र हैन एक ठाउँमा चाहिँ एउटा येशू भेटियो मामुली पात्र त्यो एक ठाउँभन्दा त्यसको चर्चा दोस्रो ठाउँमा छैन त्यो पनि बाइबलले लेखिएको येशूभन्दा 250 वर्षपछि बस रुसी इतिहासकारको निष्कर्ष हो अरू सबै कथा बिल्कुल दन्त्य कथा र त्यो त सबै झुट हो म पनि किन भन्छु भन्छ भने म पनि किन भन्छु येशूको कथा पूर्ण रूपमा काल्पनिक झुट हो भन्ने म पनि किन भन्छु भन्छ भने अब त्यो येशूभन्दा झन्डै 2700 वर्ष अगाडिको बुद्धको सबै प्रमाणिक छ जन्म मृत्यु आमा बाउ ध्यान अब ज्ञान सबै चाहिँ प्रमाणिक अवशेषहरू पनि भेटिरहेका छन् अवशेषहरू पनि छन् हैन अब त्योभन्दा अब जस्तो 300-400 वर्ष अगाडिका सुकरात भए प्लेटो भए अरस्तु भए चाणक्य भए चन्द्रगुप्त मौर्य भए हैन अनि चाहिँ तपाईको जैन तीर्थकरहरू भए हैन सारा चीज प्रमाणित छ अनि चाहिँ तपाईको 700 वर्ष पछाडिको येशूको केही चीज पनि पुष्टि किन हुँदैन हुँदैन भए चीज कहाँबाट पुष्टि गर्ने हैन यही मैले पुष्यमित्र सुङ भने नि 2200 वर्ष अगाडिको यही मगधको चाहिँ तपाईको राजा अब उसको सबै प्रमाणित छ कार्यकालदेखि लिएर सबै प्रमाणित छ तर त्यसको 200 वर्षपछिको येशूको किन हुँदैन त्यसमा पनि यिनको दाबी के हो भन्छ भने तपाईको अब्राहमकै कुरा गर्यौं भने त 5300 वर्ष अगाडिको सभ्यता भनेपछि त विकसित हुँदो हो हैन किन प्रमाणित हुँदैन माने यस्ता कथा धेरै छन् हैन कथाको आधारमा तीनटै सम्प्रदायको केन्द्रबिन्दु इजरायल एउटा अब त्यो छोडो एउटा पाटो सबैले आफ्नो दाबी गर्छन् त्यो इजरायल भनेर नाम पनि थिएन पछि नामाकरण गरे होला होइन इजरायल देशको नामाकरण त पछि हो पहिला के भन्ने धर्ममा इजरायल भन्ने शब्द छ इजरायल यो यहुदी शब्द त्यो ठाउँलाई चाहिँ के भनेर चिन्थे पहिला फिलिस्तिन होइन यस्तो छ जस्तो अब 5300 वर्षका कुरा गर्ने हो भने त अब के अरे चाहिँ तपाईको जुडास भन्ने चाहिँ शब्द अब जस्तो अहिलेको साहित्यमा जुडास भन्थे जुडास भनेको यही यहुदी धर्मलाई भन्छ हैन अब इजरायल भन्ने शब्द थियो जस्तो हाम्रा वेदमा पनि त यस्ता शब्द धेरै छन् नि हैन शब्द त हुन्छन् तर देशको जो स्वरूपमा इजरायल थिएन इजरायल थिएन अब त्यहाँ म अलिकति पहिले चाहिँ यो घटनाको सिलसिला मात्रै राख्छु जस्तो त्यहाँ के भयो भन्छ भने यो अटोमन साम्राज्यको मातहतमा थियो फिलिस्तिन देश त्यो पुरै फिलिस्तिन मैले फिलिस्तिन भन्छु है त्यो अंग्रेजीमा प्यालेस्टाइन भन्छन् फिलिस्तिन देश थियो अटोमन साम्राज्य भन्यो अहिलेको टर्की हैन टर्कीको विशाल साम्राज्य थियो त्यसलाई अटोमन साम्राज्य भन्थे अब त्यो पहिलो विश्वयुद्धपछि त्यो पराजित भएर सिद्धियो अटोमन सिद्धियो टर्कीमा खुम्चियो अनि त्यसपछि फिलिस्तिनलाई कब्जा गर्यो बेलायतले कब्जा गर्यो अनि 1917 मा के भन्छ भने उसले बालफोर घोषणा जारी गर्यो बालफोर भन्ने ठाउँबाट एउटा घोषणा जारी गर्यो त्यसमा केले भन्यो ब्रिटिसहरूले के भन्यो भन्छ भने अब यहुदी त बस्थे उनको अब्राहम 5300 वर्ष अगाडिदेखि त्यहाँ जन्मेको हो भनेपछि त यहुदीहरू त्यही बसिरहेको थिए फाटफुट थिए यहुदी इजरायलमा फाटफुट यहुदीहरूको देश ठ्याक्कै यही हो भनेर चाहिँ छैन है देश थिएन संसारभरि यहुदी थिए त्यहाँ पनि थिए हजुर अहिले फिलिस्तिनमा पनि थिए फिलिस्तिन देश थियो त्यहाँ यहुदी पनि थिए फैलिया थिए जहाँसुकै थोरै संख्यामा थिए हजुर निकै थोरै संख्यामा अब मलाई लाग्छ मेरो अनुमानमा तपाईको 1 लाख वरिपरि पनि पुगेको थियो कि थिएन विश्वभरि 1917 मा हैन त्यो फिलिस्तिनमा हजुर फिलिस्तिनमा अनि बालफोर घोषणामा बेलायतले के गर्यो भन्छ भने फिलिस्तिन राज्यभित्र यहुदीहरूको राष्ट्रिय चाहिँ आवास बनाउने भन्ने चाहिँ घोषणा गर्यो अनि त्यहाँबाट सुरु भयो संसारभरिबाट यहुदी खेर्ने प्रक्रिया सुरु भयो अब यहुदीहरूको राष्ट्रिय आवास बनाउने बेलायतले घोषणा गर्यो उसले त फिलिस्तिनलाई उपनिवेश बनाइसकेको थियो अनि चाहिँ सबै संसारभरिका यहुदीहरूलाई त्यहाँ यिनले जम्मा गर्न थाले अब त्यसको विरोध फाटफुट झडप चल्दै आयो
अनि चाहिँ दोस्रो विश्वयुद्ध सकिसकेपछि 1947 मा यही बेलायत अमेरिकनहरूले प्रयास गरेर राष्ट्रसङ्घमा एउटा प्रस्ताव पारित गराए। भनेपछि पारित के गराए भन्छ भने फिलिस्तिनलाई पार्टिसन गर्ने, टुक्र्याउने, हैन, एउटा इजरायल बनाउने एउटा फिलिस्तिन बनाउने भन्ने चाहिँ सैद्धान्तिक निर्णय गरे। तर राष्ट्रसङ्घले त्यसलाई कार्यान्वयन गर्न सकेन। अरबीहरू सबै विरोध गरे। त्यो त अरबीहरूको देश थियो, फिलिस्तिन त अरबीहरूको थियो। अब कार्यान्वयनमा जान सकेन। नगएपछि 48 मा यहुदीहरूले जबरजस्ती आफैले इजरायल देश घोषणा गरे। 1948 त्यो आफै गरे हो, जबरजस्ती आफै गरेको। अनि चाहिँ तपाईँको अमेरिका र बेलायतले र केही युरोपियन देशले मान्यता दिए, संसारले मान्यता दिएन, हैन। अनि चाहिँ तपाईँको अब इजरायल बनिसकेपछि एक खाली इजरायल बन्यो। अनि बिना लडाई नै बन्यो त्यो, त्यति बेला लडाई ठुलो रक्तपात भयो। उनले घोषणा गरेपछि पहिलो अरब इजरायल युद्ध त 48 मा भयो। 1948 इजरायल घोषणा हुने बित्तिकै ठुलो रक्तपात भयो। 7,50,000 फिलिस्तिनी मारिया छन्। 7,50,000 त्यो बेला। त्यसलाई नकबा के भन्छन्, ठुलो चाहिँ क्याटास्ट्रोफी भन्छ, ठुलो विपत्ति, नरसंहार भयो। त्यो पहिलो अरब इजरायल युद्ध हो त्यो 48-49 मा। अनि त्यसपछि दोस्रो युद्ध भयो 1956 मा यहुदी र फिलिस्तिनहरूको बिचमा। त्यो केलाई भन्छ भने सुएज नहरलाई मिस्रले तपाईँको राष्ट्रियकरण गर्यो, हैन। राष्ट्रियकरण गर्यो, त्यो मिस्रै भएर जान्छ सुएज नहर। इजिप्ट मिस्रै भएर जान्छ। अब त्यो सुएज नहरदेखि चाहिँ पश्चिमतिरको भाग अफ्रिकी मिस्र भयो, हैन। पूर्वतिर चाहिँ तपाईँको एसियामा सानो टापु छ, सिनाई भन्ने एउटा द्वीप छ, त्यो पनि मिस्रै हो, हैन। अब दुईटा मिस्रको चाहिँ भूभागभित्र परिवेश त मिस्रकै भयो। उसले राष्ट्रियकरण गरेपछि इजरायल, बेलायत र फ्रान्सले हमला गरे, हैन। अनि सुएज नहरको निम्ति युद्ध भयो। अब त्यो युद्धको बेला त्यो सिनाई भन्ने जो टापु हो नि, त्यो इजरायलले कब्जा गर्यो, मिस्रको कब्जा गर्यो। त्यो धेरै पछि दियो, 82 मा गएर फिर्ता दिएपछि अमेरिकनहरूले के मध्यस्थता गरे। अब त्यो दोस्रो युद्ध भयो सुएज नहरलाई लिएर। त्यसबेला मिस्रले हार्यो। अनि 67 मा तेस्रो युद्ध भयो, ठुलो युद्ध भयो, हैन। लगभग 4-5 वटा जस्तो मिस्र भयो, सिरिया भयो, जोर्डन भयो, एकातिर इजरायल अर्कोतिर, हैन। 6 दिन युद्ध भयो। त्यो युद्धमा चाहिँ इजरायल यहुदीहरूले के गरे भन्छ भने पहिली जो भूभाग कब्जा गरेका थिए त्योभन्दा धेरै भूभाग कब्जा गरे, अरबीहरूले हारे। जस्तो सिरियाको गोलान हाइट अहिले पनि कब्जा। यो त धेरै शक्ति चाहिँ इजरायललाई कहाँबाट प्राप्त भयो? होइन, अमेरिकनहरूले बनाएको। त्यति बेला पनि त्यो त सेन्टर बनाउनु पर्ने त अमेरिकन र ब्रिटिसहरूको त पुरै शक्ति लाग्यो नि, किनभने त्यो वरिपरि त सारा इस्लाम जगत मात्रै छ। अब यहुदीलाई टेकाएर त्यसलाई चाहिँ तपाईँको स्टेसन बनाएर यिनले त चाहिँ मध्यपूर्व लुट्नु पर्ने छ त्यहाँ। उनले त शस्त्रीकरणदेखि लिएर आर्थिक विकासमा सुरुदेखि नै लागे नि यिनीहरू, सुरुदेखि लागे। त्यसमा पनि यहुदीहरू पहिलेदेखि सम्पन्न, ठुला विश्वका चर्चित व्यापारीहरू, नामुद व्यापारीहरू विश्वकै, हैन, सम्पन्न मान्छेहरू। उनीसँग पनि धन सम्पत्ति थियो। अनि 67 को युद्धपछि जस्तो गोलान हाइट, पश्चिम किनार र गाजा तिनटै कब्जा गर्यो चाहिँ तपाईँको इजरायलले। अनि त्यसपछि त्यो 67 पछि अर्को युद्ध भयो, किपुर युद्ध भन्छ, 73 मा भयो। त्यो पनि ठुलो युद्ध भयो। अनि त्यसपछि एकैचोटि चाहिँ 2006 मा हुन चाहिँ 92 पनि भयो। 6 मा ठुलो युद्ध भयो लेबनान र चाहिँ इजरायलको बिचमा। अब यो लडाइँको बिचमा भाग के छ भन्छ भने राष्ट्रसङ्घले इजरायलले चाहिँ फिलिस्तिन बनाउने भन्यो, कार्यान्वयन गर्न सकेन। अनि 67 को युद्धपछि फेरि यही मुद्दा बहसमा आयो, तर अमेरिकाले लागु दिएन। किन अमेरिकाको रणनीति के छ भन्छ भने जति फिलिस्तिन त्यो टोटल त्यो एकलौटी इजरायल मात्रै बनाउने, ग्रेटर इजरायल। फिलिस्तिन पुरै चाहिँ इजरायलमा काम, फिलिस्तिन भन्ने देशै बन्न नदिने अमेरिकाको सुरुदेखि भूमिका त्यो छ, हैन। ग्रेटर इजरायल भन्ने, सबै इजरायल बनाइदिने र त्यति भए त इजरायल त ठुलो हुने भयो। अनि त्यसमा टेकेर चाहिँ तपाईँको मध्यपूर्व चाहिँ लुटिराख्ने, दमन गरिराख्ने अमेरिकनहरूको रणनीति। अनि 67 पछि दुई देशको चाहिँ प्रश्न उठ्यो, अमेरिकाले हुन दिएन। अनि सोभियत सङ्घको विघटन भएपछि के भयो भन्छ भने अब फिलिस्तिन कमजोर भयो, सोभियत सङ्घको विघटन भयो। अब मुख्य काँध हाल्ने शक्ति त खत्तम भयो, सिद्धियो। अनि त्यही मौकामा अमेरिकन दबाब दिए। त्यसपछि अब यासिर अराफातको नेतृत्वमा रहेको एउटा पार्टी फतह, त्यो पनि फिलिस्तिन समूहहरू, फिलिस्तिन अन्तर्गतका समूहहरूमध्ये एउटा समूह फतहले 1993 मा एउटा सम्झौता गर्यो इजरायलसँग। सम्झौता के भयो भन्छ भने त्यो अलग फिलिस्तिन राज्यलाई त मान्यता दिएनन्, त्यो सम्झौता होइन। 93 मा ओस्लोमा सम्झौता भयो, अमेरिकामा हस्ताक्षर भयो। त्यसले के भन्छ भने वेस्ट ब्याङ्क र गाजापट्टीमा प्यालेस्टाइन अथोरिटी
उसको सरकारलाई मान्यता दिने अस्थायी रूपमा 5 वर्षको निम्ति, 5 वर्षपछि त्यसलाई स्थायी रूपमा फिलिस्तिनी देशको रूपमा मान्ने र बाँकी चाहिँ शरणार्थी समस्या, सिमाना कसरी छुट्याउने भन्ने कुरा र जेरुसलम विवादको विषयमा वार्ता गर्ने भनेर 93 मा सम्झौता गराए। यासिर अराफातलाई फसाए। बाँकी जम्मै अरब जगतले विरोध गर्यो। कोही पनि यासिर अराफातको फतवा बाहेक कसैको सहमति छैन त्यसमा। हिजबुल्लाह भन्ने पनि त्यही हो। हिजबुल्लाह लेबनानको हो, तर त्यो फिलिस्तिनी समूह हो। हजुर। अनि चाहिँ त्यो 5 वर्षको निम्ति जे गरायो, सम्झौता गराएर फसायो, तर कार्यान्वयन गरेन। 5 वर्षपछि त्यसलाई थाई फिलिस्तिनी अथोरिटीलाई थाई मान्यता पनि यिनी दिएनन् हैन। अहिले पनि प्यालेस्टाइनले देश मानेको छैनन् यिनीहरूले। देश कहाँ छ त प्यालेस्टाइन? त्यो त सरकार प्यालेस्टाइन अथोरिटी भनेर माने एउटा सरकार चलाउने कुरालाई मान्यता दिए मात्रै हो हैन। जस्तो इजरायलभित्रको अटोनोमस जस्तै हो क्या त्यो हैन। इजरायल छ, त्यो भित्रको सरकार बनाउन पाउने कुरा हैन, स्वशासन जस्तो मात्रै हो। फिलिस्तिन देशै छैन अहिलेसम्म। अनि यिनीहरूको राष्ट्रियता के हो त बिचराहरूको? उनीहरू त राष्ट्रिय केही पनि छैन हो। त्यो लडाइँ त्यही हो, उनले आफ्नो देश माग्छन् हैन। देश त जस्तो तपाईँको जसको देश थिएन उसले देश पाएको छ। उसले अर्का देशलाई चाहिँ मेरो देश भने इजरायल जसको देश थियो उनीहरूले देश गुमाएको छ। पीडा त यहाँ होला नि। पीडा यहाँ हो। अनि चाहिँ हमासले आक्रमण गर्दैन, यहाँका आतङ्कवादीले त्यसलाई आतङ्कवादी भन्छन्। यिनी आतङ्कवादीहरूले देश गुमाएको मात्रै होइन, तपाईँ यिनी अपराधीहरू जसले हमासलाई आतङ्कवादी भने नि, यिनले त भोलि हामीले पनि आतङ्कवादी भन्छन्। जस्तो भोलि परिस्थिति अनुकूल भयो भने त इन्डियनसँग हामी त भिड्छौँ नि। हाम्रो 70,000 हेक्टर जमिन लुटेको छ, हामी त भिड्छौँ। त यिनले त हामीलाई आतङ्कवादी भन्ने भयो। अब भने यस्तो अपराधी जत्था नेपालमा बौद्धिकदेखि पत्रकारदेखि लिएर दल प्रशासन सारातिर यस्तो अपराधी जत्था छ हैन। जो पीडित छ उसलाई आतङ्कवादी भनिरहेको छ यहाँ। मैले भने नि यिनको खेल के हुन्छ, रणनीति हुन्छ भने विदेशीले कहाँ प्रयोग गरिरहेको हुन्छ भने त्यो रूपमा चाहिँ उछाल्ने क्या हैन। लडाइँमा आक्रमण गर्दाखेरि एउटा शैली तौर तरिकामा उछालिदिने, मूल मुद्दालाई चाहिँ उछालमा पार्दिने। उसले देशै पाएको छैन त्यहाँ बहस नगर्ने, त्यो कसैको ध्यान सरकारले लुटिया छ त्यो कुरै नगर्ने हैन। 1948 देखि फिलिस्तिन देशै छैन, गायब भयो, त्यो कोही नबोल्ने। अनि हमासले चाहिँ तपाईँको आतङ्कवादी शैलीमा चाहिँ हमला गर्यो, त्यसलाई उछाल्ने। त्यस कारणले गर्दाखेरि मैले भन्छु यो चिज कहाँ जान्छ भन्छ भने अब यो सुझ्छ यहाँ। मेरो अनुमान त हेर्नुहोस् है, मेरो अनुमान, किनभने स्थिति बदल्यो र अहिले के देख्यो भन्छ भने इजरायल चाहिँ कस्तो थियो भन्छ भने, हुन त अमेरिका पनि त्यस्तै थियो युक्रेन द्वन्द्वभन्दा अगाडि। उनले मिडियाबाजी गरेर त्यस्तो चाहिँ तपाईँको एउटा छाप पारेका थिए संसारभरि। इजरायल भनेको अभेद्य किल्ला, कहाँ त्यहाँ त झिगो पनि पर्न सक्दैन। इजरायलको एरियाभित्र एउटा चाहिँ मान्यो नकारात्मक कोणबाट चाहिँ एउटा झिगो र मच्छर पनि घुस्न सक्दैन। उसको आइरन डोम, त्यस्तो संयन्त्र छ। प्रत्यक्ष पढ्नेले आइरन डोम, उसको सेना, उसको जासुस मोसाद। यो मोसाद किन यहाँनिर चाहिँ चुक्यो भने कि जस्तो मोसादको कुरा गर्ने हो नि त, जस्तो अचानक हमासले आक्रमण गर्यो, त्यो कुरा त उसको साइरनले पनि थाहा पाउनु पर्थ्यो, अथवा यहाँले भने जस्तो प्रतिरक्षा प्रणालीले थाहा पाउनु पर्थ्यो। त्यहाँको गुप्तचर संस्था खराट हो नि त, खुङ्खार हो नि त मोसाद त। सबै कुरा किन निदाएको जस्तो? निदाएको होइन, सबै थियो हिजो जस्तो थियो, सबै त्यस्तै थियो। तर चाहिँ यहाँ जस्तो तपाईँ हामी छलफल गर्ने मान्छेले नबुझ्या के हो भन्छ भने अरूको विकास भयो नि। अर्को मान्छे त्यही छ र 50 वर्ष अगाडि जहाँ थियो त्यही छ, उसले पनि गर्यो होइन त। उसको चाहिँ डिफेन्स सिस्टमले पत्ता नपाउने चाहिँ तपाईँको हतियार अर्काले डेभलप गरेर बसिया छ हैन। यसरी चाहिँ अहिले त हमास मात्र होइन, अमेरिका, युरोप सबै थर्कमान भइरहेछन् एउटा हमाससँग हैन। उसको विकास भयो, हमासको विकास भयो। जस्तो इरानसँग डराइरहेछन्, अमेरिकाले छुन सक्दैन, इरानको विकास भयो हैन। त्यही यिनी के ठान्थे भन्छ भने दुनियाँ चाहिँ उही ठाउँमा छ। 40-50 वर्ष अगाडि जहाँ थियो दुनियाँ सबै त्यही ठाउँमा छन् भनेको थिए। दुनियाँ धेरै अगाडि बढेको छ। जस्तो यहाँ पनि हामी भन्छौँ नि, यिनी अपराधीहरूको के छ भन्छ भने यिनी अहिले देख्दाखेरि सत्तामा छन्, अरूलाई केही हुने भनिरहेछन् हैन। अब यिनको हेराइ त्यही छ। तर अर्को यिनको विरुद्धमा जाने जो शक्ति छ नि, त्यो कसरी डेभलप गरिरहेछ त्यो त यिनले बुझेको छैन, हेरेको छैन, कमजोर आँकिरहेछ। अनि यिनलाई भोलि त्यो घटना के हुन्छ भन्छ भने उही चमत्कार भन्छ नि, प्रचण्डहरूले चमत्कार भन्छ नि। भोलि हुने घटना यिनको निम्ति चमत्कार हुन्छ, अप्रत्याशित चमत्कार हुन्छ हैन। संसारमा ठुलो परिवर्तन आइसकेको छ, ठुलो परिवर्तन। त्यति मात्रै होइन, तपाईँको इजरायल चाहिँ अहिले गाजामा त्यो चाहिँ स्थलीय युद्ध लड्ने भनेर चाहिँ त्यो गाजालाई घेरेको छ, तर गाजाभित्र पस्न सकिएको छैन हैन। उनीहरू अब अमेरिकाले रोक्यो भनिरहेछ
इजरायलले चाहिँ स्थल युद्ध अहिले रोक्ने भन्ने कुरो आइरहेछ। किन भन्छ भने गाजाभित्र पस्यो भने इजरायली सेना निस्कन सम्भव छैन, त्यही सिद्धिन्छ, मर्छ सबै। के छ होइन, अर्काले त तयारी गर्यो नि त, आफ्नो विकास पनि गर्यो, तयारी पनि गर्यो, सारा चिज गर्यो। तर गुप्तचर संस्थाले त थाहा पाउन सक्नु पर्थ्यो नि होइन, उसको प्रतिरक्षा। होइन मैले भने जस्तो यस्तो हुन्छ क्या, जस्तो गुप्तचर मोसाद के हो, कति शक्तिशाली हो, उसको संयन्त्र के हो भन्ने बुझ्नेहरूले त्यसले थाहा नपाउने गरी चाहिँ अर्को चाहिँ मेकानिजम आफ्नो पनि त डेभलप गरे। जस्तो मोसादको पनि त इन्टेलिजेन्स त डेभलप त भयो। जस्तो आक्रमण गर्दाखेरि मोसाद इजरायलको भित्रीसम्म पस्यो नि, त्यो त उसको गुप्तचरले सर्वे नगरी त पस्या छैन नि होइन। कहाँ के छ, कहाँसम्म जाने, गएपछि चाहिँ तपाईँको कति सफलता प्राप्त हुन्छ हुन्न, त्यो त सर्वे त उनले सबै गरेका थिए। भने मोसादको इन्टेलिजेन्सी पनि त कमजोर त रहन्छ नि। अर्काको विकास भयो क्या, हामीले बुझ्ने त्यो हो। उनीहरू हो जो शक्तिशाली थिए, अहिले पनि छन्, त्यो शक्ति ह्रास भएको होइन। तर भएको के हो भन्छ भने उनका विरोधी चाहिँ उनले सोचेभन्दा धेरै अगाडि गइसकेका छन्। तर हमासले जुन तरिकाले आक्रमण गर्यो नि, एउटा लडाइँको नियम यहाँ त्यो हमासलाई आक्रमण भन्नुको, आतङ्ककारी भन्नुको पछाडिको कारण चाहिँ एउटा लडाइँको नियम हुन्छ। हामी लडाइँ गर्न आउँछौँ, यस्तो लडाइँ यति बेला गर्छौँ भन्ने तरिकाले त जानकारी त गराइन्छ नि त। जस्तो होइन निसाय मान्छेहरू त मर्छन् नि, सर्वसाधारण त मर्छन् नि। अब हमासले अचानक छापामार शैलीमा गर्यो नि त आक्रमण। मैले अब प्राचीन कालको कुरा मैले गर्दिनँ, कथाहरूका कुरा, जस्तो युद्धका नियमका कुरा गर्दा थियो त्यो प्राचीन कालमा। किन नैतिकता थियो, नीति थियो, मूल्य मान्यता थिए। जस्तो सूचना दिन्थे, निम्ता दिन्थे, हामी आउँदैछौँ भन्थे, ठाउँ चयन गर्थे। जस्तो महाभारत युद्ध पनि त्यो एउटा ठाउँ छानेर होइन, दुवैतिर कौरव र पाण्डवका सेना जम्मा भएर होइन, एकअर्कालाई हेरेर भेटघाट गरेर हलुहाई गरेर युद्ध सुरु भएको छ होइन। अनि चाहिँ उही कर्णले रथ खसेपछि हिलामा जाकिएपछि भने देखौँ न, अर्जुनले हान्नु खोज्दाखेरि त अपराध नगरे युद्धको निम्ति होइन होइन, म रथबाट तरछु, मेरो रथ चाहिँ काटिदिएछ, यो नौका छ भने तैँले हतियार चाहिँ छोड्न पाउँदैनस्। अर्जुनले छोडे होइन। तिनी कथाका कुरा भए। सुन्नुहोस् है, मैले के भन्न खोजेँ भन्छ भने जसले हमासले यसो गर्यो उसो गर्यो होला, ज्यादती गरेका छन् होइन। जस्तो बच्चा मरे, तिनी चाहिँ तपाईँको विदेशी मरे, बेसरोकारका मान्छे मरे, हाम्रै 10 जना मरे, त्यो आफ्नो ठाउँमा छ। तर चिज के भन्छ भने युद्धको पालना यिनले कहिले गरे, जसले यो भनिरहेको छन् यिनले कहिले गरे पनि त्यो त भन्नु पऱ्यो नि। जस्तो हमासलाई आतङ्कवादी भन्ने यहाँका आतङ्कवादीहरूले 10 वर्षको युद्धमा युद्धको निम्ति पालना गरेका थिए होइन। यहाँको सेनाले माओवादी मात्रै मार्या हो र माओवादी त बोक्यो। प्रचण्ड, बादल र बाबुरामलाई त गाडीबाट बोकेर चाहिँ प्रशिक्षण स्थलमा ल्याइ पुर्यायो नेपालको सेनाले। गाडी कति प्रयोग गरे, सेनाकै गाडीमा त आउँथे उनीहरू, पुलिसकै गाडीमा आउँथे होइन। सेनाले के मार्ने, हेर्नुहोस् बाटोघाटोमा हिँड्नला मान्छेहरू, मुख नचल्ने, लाटालाटी, ड्याङ ड्याङ हान्ने, अनि प्रमोसन गुन्ने, काम देखाउन, मान्छेलाई बेकु बनाउन आज यतिजना आतङ्कवादीहरू मारिए होइन। 14,000 जो सेनाले मारे, माओवादीले कति भन्छ, माओवादीका त कति मरे तपाईँ तथ्याङ्क माग्नुहोस् न। अहिले माओवादीकै सेना, यहाँको सेनाले पुलिसले कति मार्यो त्यो तथ्याङ्क त छ नि। बाँकी को हो त 14,000? 14,000 त्यही सर्वसाधारण नेपाली होइन होइन। यिनले युद्धको नियम पालना गरे। अनि दरबार हत्याकाण्ड गर्नेहरूले युद्धको नियम पालना गरे, मदन भण्डारी मार्नेहरूले युद्धको नियम पालना गरे। अमेरिकाले चाहिँ तपाईँको सिरिया, लिबिया, इराक, अफगानिस्तानमा हान्दाखेरि युद्धको नियम पालना गरे हो। अनि हमासले गर्नुपर्ने। इजरायलले 48 देखि अहिलेसम्म लाखौँ फिलिस्तिनीहरू मार्दाखेरि युद्धको नियम पालना गर्यो। उसले त महिनै पछि मारिरहेछ, इजरायलले महिनै पछि मारिरहेछ। तपाईँको गाजामा, वेस्ट ब्याङ्कमा, गोलान हाइटमा होइन, त्यही अलक्सा मन्दिरको मस्जिदको वरिपरि बच्चा मारिरहेछ, बुढाबुढी मारिरहेछ, बिरामी मारिरहेछ, हिन्दी मान्छे मारिरहेछ। तर ती समाचार भन्दैनन् र त्यसको विरोध किन हुँदैन? हो यिनी दलाल हुन्, खाका दलाल। यिनी दलाल हुन्, यिनी आतङ्कवादी हुन्। जो त्यो कुरो नबोलेपछि सन्तुलन त के हो भन्छ भने तपाईँ हमासको आक्रमणलाई आतङ्कवादी भन्ने भए इजरायलले पनि भन्नुहोस् न। इजरायलले नेपालीलाई रोजगार दिएको छ, इजरायलले नेपालमा रेमिट्यान्स पठाउने एउटा वातावरण बनाएको छ, एउटा श्रम सम्झौता छ। हमासले के दिएको छ भन्नेहरू पनि छन् कि त्यो भन्नेहरूले त्यही भोग्नुपर्छ होइन। त्यो भन्नेहरूले जसले चाहिँ तपाईँको आफ्नो स्वार्थको निम्ति आफूले खान पाएपछि मानवता पनि मान्नुहुन्न, न्याय अन्याय पनि। अस्ति भर्खर नेपालगञ्जसँग पनि जोडे क्या, नेपालगञ्जमा त्यही मुस्लिमले यत्रो दुःख दिँदाखेरि हिन्दूहरूको चाहिँ लखेट्ने काम भयो हिन्दूहरूमाथि। अहिले हामी किन मुस्लिमहरूको पक्षमा उभिने भनेर यहाँ भाष्य निर्माण हिन्दू होइन, उनी आरएसएसका मान्छे। हेर्नुहोस् नेपाली यस्तो भ्रम नपरोस्, नेपालगञ्जमा बिल्कुल इन्डियाबाट आएका आरएसएसका मान्छेहरू होइन। तपाईँको धरानको घटना त्यही होइन। तपाईँको मञ्चमा आएर चाहिँ भाषण गर्ने एउटा आइमाई चाहिँ तपाईँको इन्डियन होइन होइन।
अनि इन्डियनले हिन्दूको नाममा यहाँ मान्छे प्रयोग गरिरहेछ, यो कुरा बुझ्दैन नि। मुस्लिमसँग लडाउनु खोजिरहेछ, देश गिजोल्नु खोजिरहेछ। अनि चाहिँ तपाईँको मुस्लिमको चाहिँ नाममा चाहिँ त्यो इन्डियनका पछि लाग्ने, उनको रणनीतिका पछि लागेर हामी देश डुबाउने। मुस्लिमले के गर्यो त नेपाली? यिनले भन्नु न त, मुस्लिमले के गर्यो? होइन, मुस्लिमले देश बनाएको छ, मेरो भनाइ त्यो हो। तपाईँको मल्लकालमा आएका चाहिँ काश्मीरी मुस्लिम हेर्नुहोस्, वा पृथ्वीनारायणलाई सघाउन बनारसबाट आएका मुस्लिम हेर्नुहोस्, होइन, हतियार बनाउन आएका मुस्लिम हेर्नुहोस्। मुस्लिमले नेपालको राष्ट्र निर्माणमा अभूतपूर्व योगदान दिएछ। यिनको इन्डियाले कहाँ दिएछ भनेपछि? आरएसएस पनि हिन्दूले कहाँ दिएछ? कहाँनिर बनायो नेपाल लुटी खाएको होइन यसले। अनि हामी शब्दका पछि बग्ने। अहिले जसरी मुस्लिम र हिन्दूमाथि नेपालमा दङ्गा फसाद गराउन खोजियो, यो सबै टोटली नेपाली दाजुभाइ, मुस्लिम दाजुभाइ होइन नि यहाँ। मुस्लिम पनि यहाँका होइनन्, हिन्दू पनि यहाँका होइनन्। जस्तो धरानको केस के हो भन्छ भने त्यो त यहाँका नेपालीहरू मिलिदिएर जोग्या हो, होइन। क्रिस्चियन र चाहिँ आरएसएसका हिन्दूले त धरानलाई खरानी बनाउनु खोजेको थियो, दुवै पक्षले। धन्न हामी मिल्यो। तपाईँको धरानी गएर बुझ्नुहोस् न, त्यहाँ हिन्दू भन्ने मान्छे त सडकमै छैन, त्यहाँ सब एकजुट छ। धरान गिजोजन भनेर सबै एकजुट छ। राई, लिम्बू, बाहुन, छेत्री, हिन्दू, फिन्दू जति भन्छन् नि त्यहाँका सबै एकजुट छन्, किराँत सबै एकजुट छन्। त्यस कारणले जोग्या हो धरान त। नेपालमा कोसिस गरे, सर्लाहीमा कोसिस, सबै आरएसएसका मान्छे आएको थिए। अब इन्डियामा त्यो इन्डिया सुरु कहाँबाट भयो? होइन, कारणमा जानु पर्दैन। सुरुवात कहाँ भयो भन्छ भने त्यो नरैनापुर भन्ने ठाउँ छ, त्यो रुपैडिया बोर्डरको नजिकै नेपालको एउटा गाउँ। त्यहाँ एउटा इन्डियन आएर चाहिँ व्यापार गर्छ, इन्डियन आएर व्यापार गर्छ। उसले फेसबुकमा मोहम्मदको अल्लाहको विषयमा विरुद्धमा एउटा जो स्ट्याटस लेख्यो हो, त्यसलाई कारबाही गर, मुस्लिमले त भन्ने भयो। स्वाभाविक छ, त्यो स्वाभाविक छ। माग राखे उनीहरूले त्यहाँ प्रशासन तोडफोड पनि गरेका थिएनन्, केही पनि सामान्य प्रशासनमा गएर उनीहरूले माग राखे। अनि माग राखिसकेपछि विरोध भएपछि इन्डियाबाट आरएसएसले पठायो इन्डियनहरूले। अब यहाँका त केही मान्छे त प्रयोग गर्छ, आरएसएसका मान्छे त यहाँ पनि छन्, हिन्दूको खोलहरू यहाँ पनि छन्। अनि चाहिँ त्यो शब्द हिन्दू मिल्यो भनेर हामी चाहिँ त्यही पछि लागौँ, हिन्दू मिल्यो भनेर, शब्द मिल्यो भनेर। त्यसपछि त गइगयो नि देश, होइन। मैले कहाँ जानु पऱ्यो भने चाहिँ मुस्लिमले नेपाल विरुद्ध के आएको छ यो भन्नु के नि अपराधीहरूले। मुस्लिमले के गरेको छ? धर्मान्तरण गरेको छ कि होइन, जबरजस्ती धर्म परिवर्तन गराएको छ कि, हाम्रा मन्दिरहरूमा आक्रमण गरेको छ कि? मन्दिर ढोक्छन् यहाँका मुस्लिमले। हामी हिन्दू राष्ट्र भयो भने मात्रै सुरक्षित छौँ भन्छन् यहाँका मुस्लिमहरू। हाम्रो सुरक्षा हिन्दू राज्यमै थियो, हामी असुरक्षित भयो भनिरहेछन्। तपाईँ हेर्नुहोस् न, पहाडमा मैले कयौँ मुस्लिम दाजुभाइसँग सबैले दसैँ तिहार मनाउँछन्, सबै घुलमिल भइसकेका छन्। गाई काटिँदा बोले उनीहरू त्यसको विरुद्धमा, गाई गोरु काटिँदा होइन। यहाँ चाहिँ मुस्लिमको विरुद्धमा बोल्ने बिल्कुल अपराधी हुन्, आरएसएसका एजेन्ट हुन्। यसमा कसैले भ्रम पाल्दैन। अब हमासले त्यसरी गरेको त्यो छापामार शैलीको आक्रमण ठिक थियो त? होइन, मैले प्रतिरोध आन्दोलन भन्छु। यस्तो छ, छापामार मैले अघि नै भने नि, एउटा त युद्धको नियम पालना गर्ने हो भने अन्तर्राष्ट्रिय सम्म पालना गरेर सबैले मान्नु पर्यो, सबैले मान्नु पर्यो। अरूले मान्दैन भने हमासलाई कुनै कर छैन, मेरो भनाइ त्यो हो। मैले किन निन्दा गर्ने हमासको? होइन, इजरायलले गर्न हुने हमासले गर्न हुने भने के? अमेरिकाले गर्न हुने अनि चाहिँ रुसले गर्न नहुने भने के? अनि चाहिँ त्यही रुसी भाषीलाई कत्लेआम 2014देखि 15को बिचमा, 1.5 वर्षको बिचमा त्यो यानुकोभिचको सत्ता को गरायो नि युक्रेनमा। हजुर, त्यो घटनापछि 1.5 वर्षमा 15,500 रुसी भाषीहरूको सफाया गरेको छ युक्रेनी सत्ताले। यो राष्ट्रसङ्घको रिपोर्ट हो, मेरो होइन, राष्ट्रसङ्घको रिपोर्ट हो। अनि त्यस्तो गरेपछि तपाईँको कारबाही सुरु हुँदैन? त्यो कुरो यिनीहरूले किन बोल्दैन? किन युक्रेनमा आक्रमण गर्यो मात्रै? हमासको नेपथ्यमा को छ? हमासलाई सघाउने होइन, हमाससँग सबै संसारै छ। एउटा त जस्तो हमास त के भन्छ भने हिजो फुट भएका अलग थलग रहेका सबै जुटे हमासको कारणले। माने यहुदी इजरायली र चाहिँ उसको पछि रहेको अमेरिकाली अपराधीहरूप्रति कत्रो आक्रोश रहेछ भन्ने कुरा अहिले देखेन, होइन। फिलिस्तिनीसम्म त हुने नै भए, कस्तोसम्म उल्ट्यो भन्छ भने झन्नै अमेरिकाले इजरायललाई मान्यता दिलाएर ठ्याक्कै अरबीहरूसँग फुटाउन थालिसकेको साउदी अरब अहिले सबभन्दा चर्को। अब इजरायलसँगका सम्पूर्ण वार्ता संस्था सबै सस्पेन्ड गरिदिइसक्यो, सबै सस्पेन्ड गर्यो। अब टर्की चाहिँ तपाईँको अब त्यस्तै भयो, यो बल्छिँदै गयो भने ऊ आक्रमण गर्ने तयारीमा छ। अब नेटोबाट धेरै टाढा गयो टर्की, साउदी चाहिँ इजरायलबाट धेरै टाढा गयो।
अब अन्तर्राष्ट्रिय जगत हेर्नुहुन्छ भने ल्याटिन अमेरिका प्यालेस्टाइन राज्य हुनुपर्छ त सबै भनिरहेको छ नि। जस्तो ल्याटिन अमेरिकी चाहिँ तपाईँको सङ्गठन देशहरूले बोले, अफ्रिकन युनियन बोल्यो, यो हिजो मात्रै वक्तव्य आएको छ। अफ्रिकाका 54वटा देशहरूको युनियन बोल्यो फिलिस्तिन राज्य हुनुपर्छ होइन। अनि तपाईँको रुस त्यही छ, चिन त्यही छ। अब हिजोसम्मका कुरा गर्ने हो भने नीति त बदलिया त छैन। यहाँका यिनी आतङ्कवादीको कुरो पनि त्यही हो, प्यालेस्टाइन हुन्न भन्ने त यिनले अर्को निर्णय गरिरहेको छैन नि। त्यो मोदी जो चाहिँ आतङ्कवादी भन्यो नि त्यसको पनि त्यही प्यालेस्टाइनको औकात छ राज्यको नीतिमा। त्यस कारणले यो के हो भन्छ भने, मैले बुझे के हुन्छ भने, जस्तो हामीले हेर्ने के हुन्छ भने किन नत्र हामी कहाँ पनि भोलि त्यही आउनेवाला छ है। यो चाहिँ तपाईँको अर्कालाई परेपछि तपाईँको खुच्चिङ पनि हेर्ने, अनि त्यो दुष्ट शक्तिले त्यो हाम्री घाँटीमा पनि भोलि अठ्याउँछ। अब यहाँ कस्तो छ, पश्चिमाहरूको अमेरिकनहरूको विशेष रणनीति भन्छ भने इस्लाम जगतलाई आतङ्कवादी देखाउने होइन। किन उसको अब 2-3टा रणनीति छन् क्या उनका। एउटा तेल चाहिँ मध्यपूर्वमा छ, सबै इस्लामिक देशहरू भए उनलाई फुटाएर चकनाचुर बनाएर सिद्ध्याएर त्यो तेल सधैँभरि लुटिराख्ने योजना छ उनीहरूको। जस्तो ग्रेटर इजरायलको कुरो पनि त्यहीबाट आएको छ, उनले इजरायल पनि त्यही कारणले बनाए। त्यो तेल हेरिकन बनाएको छन् क्या उनीहरू। त्यहाँ त एक ठाउँ बस्ने ठाउँ त चाहियो नि उनीहरूलाई, सधैँभरि टिक्ने ठाउँ त चाहियो। एउटा तेल लुट्ने। दोस्रो चाहिँ इस्लामिकहरू कस्तो छ भने तपाईँ हामी जस्ता कायर छैनन् होइन। यहाँका मैले फोरीहरू देख्छु, हिन्दू भने सडकमा जिन्दाबाद मुर्दाबाद, साँझ चाहिँ त्यही विदेशीको पैसा गर्न बस्छ। दिउँसो जसलाई जिन्दाबाद मुर्दाबाद भन्छ नि, साँझ त्यसले दिए पैसा ऊ चाहिँ संविधान जारी गर्दाखेरि कतिले पैसा खाइदिए होइन। यहाँ चाहिँ बानेश्वर सडकमा त्रिशुल नचाउनेले राति चाहिँ युरोपियन युनियनको सबै पैसा, अमेरिकनको पैसा। भोलिपल्ट त स्टेटमेन्ट दिने मान्छे छैन, संविधान जारी भएपछि वक्तव्य दिने मान्छे छैन। कमल थापाको पनि वक्तव्य आएन, अरूको छोडिदिनुहोस्, अरू जोगिए त कुनै छोडिदिनुहोस् भने यस्तो छैन इस्लाम। मलाई त गर्व लाग्छ, इस्लाम त सिक्नुपर्छ भन्छु। आफ्नो आस्था आफ्नो निष्ठा, हाम्रो आफ्नो छ उनीसँग मिल्दैन। आफ्नो आस्था निष्ठा र विश्वासप्रति त्यो जो समर्पण भाव छ नि, त्यो पश्चिमाले ठुलो चुनौती त्यसलाई देखिरहेछ। जो भत्काउन जो जिहादी भन्छन् नि होइन, उनी त आफ्नो विश्वासको निम्ति उनी त मर्न त डराउँदैन, त्यत्रो सेक्रिफाइसको भावना छ। खतरा त्यो हो उनको निम्ति। त्यस कारणले त्यसलाई कसरी छिन्नभिन्न पार्ने, एउटा त त्यहाँ पसेर छिन्नभिन्न पार्ने, दोस्रो उनलाई फुटाएर छिन्नभिन्न पार्ने, अर्कोतिर विश्वव्यापी रूपमा बदनाम गर्ने। जस्तो इस्लामोफोबिया भन्छन्, इस्लाम आतङ्कवाद भन्छन्, एउटा भाषा ख्याल गर्नुपर्छ हामीले होइन। आतङ्कवादलाई उनले एउटा धार्मिक समुदायसँग जोडेको इस्लाम मात्रै हो। मान्छे त क्रिस्चियनले पनि मारिरहेछ नि, त्यो इसाई आतङ्कवाद किन हुँदैन होइन। मान्छे त मोदीले पनि मारिरहेछ नि, त्यो हिन्दू आतङ्कवाद किन हुँदैन। मान्छे त बुद्धिस्टले बर्माको सेनाले मारिरहेछ नि, त्यो बौद्ध आतङ्कवाद किन हुँदैन। किन आतङ्कवाद इस्लामिक मात्रै भयो, आदर्शको रूपमा हेरियो क्या। मुस्लिमले सधैँ आदर्शको रूपमा किन हेरियो, सधैँ डरलाग्दो भयभीत भयानक तस्बिर मुस्लिम भन्दा बित्तिकै त्यस्तो किन बनाइयो, किन बनायो। उनी जुझाहरू छन्, मैले भने नि उनीमा नैतिकता उनी बिग्दैनन् बस होइन। तपाईँ हामी किन सिद्धौँ, तपाईँ हामी घोडा हौँ, खान पाएपछि जे पनि गर्ने मान्छे। यहाँ पनि मलाई त यिनी हिन्दू फिन्दू घृणा लाग्छ। यिनी सब राजनीति र त्यो पैसा तान्ने बाटो। दिनभरि चाहिँ हिन्दू जिन्दाबाद, राति पैसा, क्रिस्चियनको पनि पैसा, आरएसएसको पनि पैसा। मैले भन्छु बारम्बार, तपाईँको धर्म भने के हो भन्छ भने, धर्म भनेको एउटा कर्तव्य हो। मैले भन्छु सर्वजन हिताय वसुधैव कुटुम्बकम, शास्त्रले धर्म त्यति भनेको छ होइन। प्रकृतिले जसलाई जे चरित्र गुण दिएको छ त्यो अनुसार काम गर। सूर्यले गर्ने काम गर, चन्द्रमाले गर्ने काम गर, धर्म त्यो मान्छेको नेचर दियो त्यो काम गर। धर्म चाहिँ व्यक्तिगत हुन्छ, व्यक्तिगत चाहिँ पाटो हो, धर्मको सङ्गठन हुँदैन। धर्मको सङ्गठन हुँदैन। जस्तो अहिले धर्मका नाममा सङ्गठन छन् नि, यिनी अधर्मका पिण्ड हुन्, यिनी अधर्म पापका पिण्ड हुन् भन्छु मैले। किन सङ्गठन के को निम्ति बनाइन्छ, शक्ति सञ्चय गर्न। शक्ति के को निम्ति, अर्कालाई निषेध गर्न। अर्को छ र न सङ्गठन बनाइन्छ भने जब तपाईँ बनाऊ दिमागमा अर्कालाई निषेध गर्ने सित्याउने सोच लिएर जानुहुन्छ, त्यस्तो पनि धर्म हुन्छ, त्यसलाई धर्म भनिन्छ। मैले भने नि एउटा चाहिँ तपाईँको जस्तो हामीसँग त्यो भएन होइन। अब उनीहरू मूल्यमा लडेका छन्, हामीमा त्यो छैन। बरु सिकौँ मेरो भनाइ त्यो हमासबाट सिकोस्। यदि कोही मान्छे हो भने हमासबाट सिकोस्, अरू सिक्ने भने होइन, उसको समर्पण सिकोस् है, उसको बलिदानी स्वाभिमान सिकोस्। सिक्ने त्यहाँ हो। अनि हमासलाई आतङ्कवादी भने यिनी सबै दलाल हुन्, यिनी सबै खाने दलाल हुन्। अब जस्तो त्यहाँको लडाइँ, अब तपाईँको त्यो तालिबानले समेत
इरानसँग बाटो मागिरहेछ, मलाई बाटो दिऊ, म इजरायल विरुद्ध लड्छु, बाटो दिऊ भनेर तालिबानले भनिरहेछ। इरानमाथि आक्रमण गर्ने इजरायलको तयारी छ भन्ने सुनिन्छ, सिरियालाई टुक्राउने खेल भइरहेछ भन्ने सुनिन्छ। यो फैलिँदै गयो भने यो कहाँ पुग्छ? साउथ चाइना सी त्यस्तै गरमागरम र साउथ चाइना सी र युक्रेन भन्दा यो धेरै जटिल र व्यापक ठुलो समस्या हो होइन। हामीले यसको त्यो लोकेसन भन्छौँ नि, भौगोलिक अवस्थिति कहाँ गएर टुङ्गिन्छ त्यसलाई अलिकति ख्याल गर्नुपर्छ। सुन्नुहोस् है, जस्तो चाइना दक्षिण चीन सागरमा चाहिँ तपाईँको युद्ध भयो भने त्यो एउटा क्षेत्रबाट हुने चाहिँ तपाईँको जस्तो आपूर्ति सप्लाई चेनदेखि लिएर एउटा सेक्टरबाट आउने समस्या हो। जस्तो युक्रेन द्वन्द्वले समस्या त ल्यायो होइन, तर त्यही रहिरहेछ। तर विश्वलाई त गाँजेर नि हाहाकार बनायो नि। अब मध्यपूर्वको अलिकति नक्सा भन्छौँ। पहिलो कुरो एउटा देशको लडाइँ, त्यो पनि वास्तविक अस्तित्वमा भएको देश गुमेको छ लडाइँ। त्यो अरबी क्षेत्रले, अरबी जगतले कुनै पनि हालतमा मान्दैन, जतिसुकै युद्ध होस् सकिनै पऱ्यो, सकिएला बरु नै त्यो मान्ने भए त 75 वर्ष भयो किन लडिरहेछ होइन। त्यो अनन्तकालसम्म चल्ने युद्ध हो पहिलो कुरा। दोस्रो कुरा त्यो सभ्यताको लडाइँ हो। जस्तो मैले अघि नै भने नि, इस्लामलाई कसरी समाप्त पार्ने, किन इस्लाम चुनौती भयो, निष्ठामान छ क्या, आफ्नो मूल्य मान्यता र विश्वासमा एकदमै निष्ठामान छ र त्यो निष्ठा नै साम्राज्यवादको निम्ति चुनौती हो होइन। हामीमा निष्ठा भएन र हामी चुनौती भएनौँ, हामी उसका दास भयौँ, उसको कलो खाने होइन, उसको कनिका खाने भयौँ। उनले त जो स्वाभिमान छ उसलाई शत्रु ठान्छ, चुनौती ठान्छ। मुस्लिमहरू चुनौती हुन्, पश्चिमाहरूका चुनौती हुन् अहिले सबभन्दा ठुला। दोस्रो कुरा। तेस्रो, अब आर्थिक कोणबाट अहिले हेर्नुहोस्, आर्थिक कोणबाट हेर्दाखेरि अब मुस्लिमहरूको जनसङ्ख्या 1 अरबभन्दा बढी छ। अफ्रिकामा मात्रै 1 अरब छ, झनै आधा जस्तो मुस्लिमहरू छन्। अब मुस्लिमहरूको 1 अरबभन्दा बढी नै छ, 1.5 अरब जति मुस्लिम। दोस्रो ठुलो जनसङ्ख्या हो सुन्नुहोस् है संसारको, क्रिस्चियनपछि त्यो बजार हो नम्बर 1। भोलि वारपारका दिनै त्यो एउटा बजार हो नम्बर 1। दोस्रो, अहिलेको आर्थिक कोणबाट मध्यपूर्व खाडी भनेको अन्तर्राष्ट्रिय व्यापारको ट्रान्जिट पोइन्ट, हब हो, त्यो सेन्टर हो होइन। त्यो खाडी जस्तो दुबई, कतार, साउदी, त्यो जमिन नछोइकन कसैको अन्तर्राष्ट्रिय व्यापार हुँदैन होइन। गुज्रिनी त्यहीबाट हो। गुज्रिनी मात्र होइन, त्यो एक खालको स्टोर हो, त्यो ठुलो स्टोर हो होइन। सारा संसारभरिको माल त्यही जम्मा हुन्छ पहिले। अब जानुपर्ने पनि त्यही उत्रेर जाने हो। एउटा त्यो ट्रान्जिट पोइन्ट हो व्यापारको होइन। अर्को के हो भन्छ भने रुसको जो लाइफलाइन भन्छ, रुसको अर्थतन्त्रको लाइफलाइन भन्छ, उत्तर दक्षिण सडक करिडोर छ एउटा। त्यो चाहिँ रुसको उत्तरी मस्कोको वरिपरिबाट त्यही पश्चिम एसिया हुँदै इरान हुँदै त्यो इन्डियासम्म आउने एउटा करिडोर छ। त्यो रुसको त्यो चाहिँ तपाईँको धमनी हो, मुटुको धमनी हो। अर्को चीनको चाहिँ चीनबाट जो सिल्क रोड गएको छ, जमिनबाट जो सिल्क रोड रेल रुट भन्छ, त्यो रेल रुट चाहिँ तपाईँको इरान, साउदी, युएई, टर्की हुँदै चाहिँ युरोप पसिएको छ होइन। अब जनसङ्ख्याको हिसाबले अब युरोप र एसिया जोड्ने हेर्दाखेरि चीनका अरू जो 5-6वटा रोड छन् नि, ती सबैमध्ये सबभन्दा महत्त्वपूर्ण त्यही हो। त्यो टुट्यो भने तिनको अर्थतन्त्र सिद्धिहाल्छ होइन। दोस्रो पाटो। तेस्रो पाटो के छ भन्छ भने जस्तो साउदी र युएई, इरान होइन, इरान ब्रिक्सका सदस्य भए। इरान त एसियोको भयो, साउथ चाइना उसको ब्रिक्सका सदस्य भए। अर्कोतिर अमेरिकाले के गरिरहेछ, चीनलाई ब्लक गर्न, चीनको BRI को रुट ब्लक गर्न र चीनसँग यिनको बढ्दो जस्तो ब्रिक्समा पनि छन् त्यहाँबाट पनि तोड्न दुईटा चाहिँ प्रोजेक्ट बनाएको छ। एउटा पोर 2022 मा I2U2 भन्ने बनायो होइन। उसको आँखा युएई र चाहिँ साउदी छ, किन त्यहाँको आर्थिक रूपमा पावर हब त्यही दुईटा देश होइन, हब तिनै हुन्। अब एउटा I2U2 भनेको, आई भनेको दुईटा आई, इन्डिया र इजरायल, U2 भनेको युएसए र चाहिँ युएई। यो 4वटा देश मिलाएर एउटा सम्झौता गराएको छ होइन। त्यही मध्यपूर्वमा चाहिँ आफ्नो चाहिँ बोलवाला कायम राख्ने हिसाबले। अनि अहिले G20को बैठकमा आइमेक भन्ने अर्को गरायो होइन। इन्डिया, मिडल इस्ट, युरोप करिडोर, युरोपसम्म पुग्ने इन्डियाबाट। त्यो चीनको BRI ब्लक गर्ने, ब्रिक्सलाई कमजोर बनाउने हिसाबले अमेरिकाले दुईटा प्रोजेक्ट बनाएको छ भनेपछि तपाईँ अब अनुमान गर्नुहोस्, यिनी दुईटा मध्ये जस्तो BRI र ब्रिक्स, अब यसको चाहिँ धमनी पनि त्यही जोडिया छ। I2U2 र आइमेकको धमनी पनि त्यही जोडिया छ। भने लडाई यसमा छ, त्यही मध्यपूर्वमा छ भनेपछि
जसको ढाड भाँचिन्छ नि त्यो चाहिँ डुब्यो। भने जसको ढाड भाँचिन्छ वारपारको लडाई त्यहाँ छ। वारपारको लडाई मध्यपूर्वमा छ। आर्थिक कोणबाट पनि हेर्दा होइन, त्यहाँ हार्यो भने चीन पनि गयो, रुसको नर्थ साउथ कोरिडोर पनि गयो होइन। अमेरिकन हार्यो भने तपाईँको डुब्यो। अब अमेरिकाले अन्तबाट चियाउँदैनन्, बाँकी चिजको त अर्थै छैन। जो हार्यो त्यो उठ्नै सक्दैन। नेपाललाई गिजोल्लान्, नेपाललाई गिजोलले रातारात तिब्बत टुक्रिन्न नि, उसले पनि त जवाब दिन्छ। नेपालबाट गिजोल्ने हो, नेपालबाट हात लाग्ने केही पनि छैन। नेपालबाट हात लाग्ने केही छैन, त्यहाँ त छ। त्यहाँ त बजार पनि त्यही हो, तेल पनि त्यही हो, अनि चाहिँ जनसङ्ख्या पनि त्यही हो। त्यसपछि अहिले शक्ति सन्दुकको हिसाबले कुरा गर्दाखेरि अमेरिका त भयभीत छ नि बाबा। तपाईँको युएई र साउदी जस्ता उनका पकेटका देशहरू चाहिँ तपाईँको ब्रिक्समा गएर जोड्ने अहिले होइन। त्यस कारणले त्यो भएको हुनाले मध्यपूर्वको लडाइँमा जसले हार्छ, वैश्विक चाहिँ तपाईँको राजनीतिमा उसको नेतृत्व गयो, यसमा स्पष्ट भयो हुन्छ। त्यसको नेतृत्व गयो। त्यसो भए हुनाले यो त वारपारको लडाई, वारपार हो, बिल्कुल वारपार। मर्ने एउटा चाहिँ यहुदी र फिलिस्तिनीको कोणबाट पनि वारपारै हो। मलाई त लाग्छ तपाईँको यो सुल्झन्न किन सुल्झन्न भन्छ भने अमेरिकाले सुल्झन दिन्न होइन। किन इजरायल जस्तो फिलिस्तिन इजरायल दुईवटा देश बनाउँछ, तर इजरायल त सानो हुन्छ नि होइन। भोलि अहिले जति कब्जा रहे त्यो त कहिले मान्छ र भोलि होइन। सम्झौता गर्न जाँदा त मानिन्न। त्यो यहुदी पनि मान्दैन, अमेरिका पनि मान्दैन। नमान्यो भने अब युद्धमै जानु पर्यो, युद्धभन्दा अर्को विकल्प छैन। अब युद्धमा गयो भने अब फैसला के हो भन्छ भने कि चाहिँ इजरायल सधैँको निम्ति मेटिन्छ कि प्यालेस्टाइन मेटिन्छ, अर्को उपाय केही पनि बन्दैन। अब इरानलाई पनि आक्रमण गर्ने खतरा छ भनेर सुनिन थाल्यो। इरानलाई इजरायलपछि इरान, त्यसपछि सिरिया टुक्रा टुक्रा पार्ने यो खेलमा चाहिँ अमेरिकाले इजरायललाई प्रयोग गर्दैछ। नै खेल छ, अमेरिकाको खेल छ। तर खेल के हो भन्छ भने अहिले हामीले भने जस्तो तपाईँको यिनले भनेको थियो नि, हमास के हो र भन्थे हामी के न हो, अभेद्य किल्ला हो भन्थे, हावा खाए होइन। अब यस्ता सपना त यिनका धेरै छन्। अब इजरायलले इरानमाथि आक्रमण गर्ने होइन, मैले बुझेको इरानले तयारी गरिरहेछ इजरायललाई आक्रमण गर्ने। इरानमाथि यिनले आक्रमण गर्न सक्ने भए चाहिँ 2-2.5 वर्ष अगाडि गरिसक्थे होइन। त्यो डरैले सकिरहेको छैन, डरैले हात हाल्न सकिरहेको छैन होइन। इरान त तपाईँको सिरिया त होइन नि, इरान त मलाई लाग्छ तपाईँको नर्थ कोरिया, उत्तर कोरिया पनि होइन। चीन र रुसपछि चाहिँ यिनको सबभन्दा ठुलो डरलाग्दो चुनौती इरानै हो। मलाई विश्वास छ त्यसको टर्कीभन्दा पनि ठुलो शक्ति छ होइन। सेना त ठुलो टर्कीको छ, त्यो छुन सक्ने अवस्था छैन। बरु इरानले हात हाल्छ, यो अत्याचार बढ्यो भने इरानले हात हाल्छ र फाटोफुटो इजरायलले पनि कहिले गर्ला, यहाँ चाहिँ हाम्रो विरुद्धमा चाहिँ आक्रमण भयो भन्ने हिसाबले कतै गर्ला। मुस्लिमहरू एक ठाउँमा आएर इजरायलको विरुद्ध लाग्यो भने के हुन्छ त्यति बेला? त्यो सम्भावना छ कि? त्यो सम्भावना छ, एकदम सम्भावना छ। किन लडाइँ एकदम भयावह भइसकेको छ। अहिलेको लडाइँ पहिलेको जस्तो लडाइँ छैन। हमास पनि कमजोर देखिएन। पहिले त मनोबल कहाँ टुट्यो भन्छ भने अरबीहरूले हारे, मनोबल टुट्यो एक खालले। अब अहिले मनोबल धेरै उठेको छ एउटा। र यसले चाहिँ यो फेरि इजरायलको अहिले जो आक्रमण सुरु भयो नि, यसले बुढाबुढी, बच्चा, अस्पताल, अनाथालय, शरणार्थी शिविर जति पनि ध्वंस गरिरहेको छ नि, मान्छे मारिरहेको छ नि, यसले चाहिँ आगो बालिरहेछ। र अब यहाँ खतरा के छ भन्छ भने तपाईँले अघि नै भने यो एकपटक फेरि 48 पछि एकपटक सबै अरबीहरू चाहिँ इजरायलको विरुद्धमा उभिने खतरा छ, उभिने स्थिति आउँदैछ। त्यो मैले देख्छु। र जो यसमा आन्दैन, अहिले जस्तो साउदी र युएई डराएको नै हो। जो आउँदैनन् ती देशभित्र अब विद्रोह हुन सक्ने सम्भावना छ। तर अमेरिकाले नै यो के अरे हमासलाई पनि लगानी गरेको छ, अमेरिकाले इजरायललाई पनि साथ दिइरहेछ। यो यसको लडाइँको कारक अमेरिका हो। यो लडाइँ भइसकेपछि इजरायल र साउदीको जुन सम्बन्धमा अलिकति चिसोपना आएको छ, यो दुईटालाई मिलाउन सकिन्छ कि भन्ने अमेरिकाले त्यो रणनीति लाएर अमेरिकाले नै हमासलाई आक्रमण गर्न लायो भन्ने एक थोरी छन्। त्यो सत्य हो? होइन, लगानी हमासलाई पनि लगानी हो अमेरिकाको? होइन, यस्तो हो। अब अमेरिकाको त्यो बाहिर देखिने गरी, सबैले बुझ्ने गरी, उनले बुझ्ने गरी अमेरिकाको लगानी भन्ने कथा मात्रै हो। जस्तो आइएसआई जस्तो होइन, आइएसआई त अमेरिकाले बनायो होइन। टुन्टाएर हार्यो अनि चाहिँ आक्रमण गर्न आइएसआई बनायो। अब त्यस्तो स्थिति होइन। तर एउटा के हुनसक्छ भन्छ भने जस्तो कुनै उनको रणनीति अनुसार कुनै कोणबाट प्ले गर्न अथवा उनलाई चाहिँ प्रयोग गर्न, खेलाउनुको निम्ति दोस्रो तेस्रो चाहिँ च्यानल लगाइकन अब प्रयोग गर्न सक्छन् होइन। त्यो धेरै ठाउँमा गर्छन्, त्यो दुश्मनको पङ्क्तिभित्र पनि गर्छन्। जस्तो त्यहाँ के हुन्छ भने जस्तो लडाइदिएपछि उसी एउटा परिस्थिति बन्छ, त्यसपछि मेरो हात माथि पर्छ होइन भन्ने पनि हुनसक्छ। जस्तो अमेरिकाको अहिले के देखिएको छ भन्छ भने
इजरायललाई चाहिँ आक्रमण रोक भनेर त बोलिरहेको छ बाइडेन अहिले, होइन? युद्धपोत पठायो, हतियार पठायो, गोला बारुद पठायो, भित्र सारा इजरायललाई पैसा सबै दिइरहेछ, हतियार दिइरहेछ। बाहिर के भनिरहेछ? गाजामाथिको हमला रोक, यो मानवीय क्षति भयो, मानवीय क्षति बढी भयो भनेर हिजो मात्रै वक्तव्य दिइरहेछ। अब यो ढङ्गको रोल त उनीहरू खेल्छन्, तर आधारभूत रूपमा जस्तो मान्छेले भन्छ नि एक थरीले हमासलाई ठ्याक्कै अमेरिकाले चलाहो भन्ने जो कुराहरू छन् त्यो कुरो गलत हो, त्यो बिल्कुल गलत कुरा हो। त्यो होइन, यो सुल्झिन्न। मैले भने नि यो सुल्झिने मात्रै होइन कि तपाईँ इजरायल र फिलिस्तिनहरूको मुद्दामा जो मान्छे अब स्पष्ट रूपमा दृष्टिकोण राखेर भूमिका खेल्दैन त्यो देशभित्र ठुलो उथलपुथल हुन्छ। अब रुस र चीन हो नि त अर्को महत्त्वपूर्ण शक्ति, यो शक्तिको चाहिँ के छ यो विषयमा धारणा चाहिँ? अहिले यस्तो, अहिले फिलिस्तिन राज्यको पक्षमा दुईटै बोलेका छन्। अब विरोधको हिसाबले रुस अलिकति चाहिँ प्रष्ट र मुख रूपमा बोलेको छ, चीन अलिक कम बोले जस्तो देखिन्छ। होइन, बोलेको छ फिलिस्तिनी राज्य हुनुपर्छ, त्यसको विकल्प छैन, यसको अर्को समाधान छैन भन्ने बोलेको छ। तर उनीहरूको सायद त्यो प्रारम्भिक चरणको होला, एउटा परिस्थिति परिपक्व नहुँदासम्म को निम्ति होला। अब एउटा कूटनीतिक पहलसल भन्छ नि, यो केही चल्नेवाला छैन, कूटनीतिक पहलसल यताउति केही चल्नेवाला छैन, होइन? जस्तो चिनियाहरूको कस्तो देखिन्छ भने इजरायलसँग पनि त्यस्तै सम्बन्ध आदि, उनको हाइफा बन्दरगाह नै यिनको एउटा पोर्ट हो नि त। जस्तो त्यो सिल्क रोडको एउटा पोइन्ट त्यो हाइफा बन्दरगाह हो त्यहाँ इजरायलको, होइन? साउदीसँग पनि छ, तपाईँको के अरे युएईसँग पनि छ, सबैसँग छ, होइन? अब त्यो त एउटा त गुमाउनु पर्छ नि त भोलि, अब त्यो किन सकेसम्म गुमाउने भन्ने होला, तर त्यो थोरै दिनको कुरा हो त्यो। अहिले यो ध्रुवीकरणले मलाई के लाग्छ भने त्यो खेल सधैँ चल्दैन। तर रुसको समस्या के हो भन्छ भने अब इरान त मुछिन्छ, इरान मुछ्यो भने रुस फ्रन्टमा आउनै पर्छ, नत्र रुस कमजोर हुन्छ। अहिले जस्तो युक्रेन द्वन्द्वमा त मुख्य सहयोगी त इरानै हो। भनेपछि यो त विश्वयुद्धतिर पो धकेलिला जस्तो। विश्व कता जान्छ त? यो युद्ध यदि रोकिएन भने विश्व जान्छ, अबको विश्व कहाँ जान्छ? मैले भने विश्व यस्तो हो। मैले जस्तो युक्रेन द्वन्द्वमा मैले भन्ने गरेको के हो भन्छ भने नेटोभित्र विभाजन आयो, युरोपियनहरू अमेरिकाबाट हच्के र अमेरिका केही गर्न नसक्ने भयो भने विश्वयुद्ध रोकिन्छ, विश्वयुद्ध टर्यो, होइन? पश्चिमको पतन त हुन्छ नै, त्यो त कसैले रोक्न सक्दैन, तर विश्वयुद्ध टर्न सक्छ। जस्तो यहाँ के हो भन्छ भने इजरायलको पतन भयो वा यिनले ठेक्न नसकेपछि यिनले 2 स्टेट सोल्युसन भन्छन् नेहरूले, दुई राज्यको चाहिँ तपाईँको समाधानमा जाने फिलिस्तिन र इजरायली राज्य, र त्यसमा इजरायल आयो भने अब यो फैलिनबाट रोकिन सक्छ। होइन भने विश्वयुद्ध बेगर यसको समाधान छैन। मैले लेखेँ विश्वयुद्ध बेगर यसको समाधानै छैन। र त्यो चाहिँ डरलाग्दो कहाँ छ भन्छ भने मैले भने चीनको अर्थतन्त्रको मुटु पनि त्यही मध्यपूर्व हो र रुसको सुरक्षाको मुटु पनि त्यही हो, अमेरिकाको अर्थतन्त्रको मुटु पनि त्यही हो, अमेरिकाको अर्थतन्त्रको मुटु पनि त्यही हो। त्यो मात्रै होइन, युरोपको ऊर्जा जस्तो रुसले ग्यासमा प्रतिबन्ध लगाएपछि युरोपको ऊर्जाको सम्पूर्ण स्रोत इस्लामिक देशहरू छन्, त्यो अफ्रिकाका र मध्यपूर्वका, यिनी सबै फिलिस्तिनको पक्षमा छन्, अफ्रिकन इस्लामिक देशहरू पनि। भनिसकेपछि अब यसमा चाहिँ तपाईँको एउटा पक्ष कमजोर भयो भने डुब्छ, रसियनहरू पनि डुब्छन्, किन युक्रेनमा त सबभन्दा ठुलो सहयोग गर्ने त इरानै हो नि, होइन? ड्रोनको त हामीले सुनिरहेको छौँ नि। अनि यसले उथुल बनाउने भएन, उथल बनाउँछ हो, त्यो मुद्दाको त्यहाँ चाहिँ। तर अमेरिका कति ठाउँमा लड्न सक्छ त? अब युक्रेनमा पनि लडेको छ, साउथ सीमा पनि लड्न खोजिरहेको छ, इजरायलमा पनि लडिरहेछ, यो अमेरिकासँग लड्ने अब क्षमता कति छ? होइन, अमेरिका लडेको छैन, यो साह्रै किन अमेरिका कसैसँग लडेर महाशक्ति पनि भएको होइन। अब अरूलाई लडाइरहेर गरे हो। अब अहिले के हो भन्छ भने गरिरहेछ, छद्मयुद्ध चलाइरहेछ, अरूलाई लडाइरहेछ, तर यही चिजलाई जारी राख्ने त्यसको सामर्थ्य छैन। त्यो सामर्थ्य चाहिँ अब छैन। त्यो एउटा मात्रै पैसा कुरा मात्रै होइन, पैसा पनि छैन अमेरिकनसँग, होइन? विश्व पनि छैन। प्रत्येक पटक चाहिँ तपाईँको त्यो ऋण लिने चाहिँ बिल पास गरेर चाहिँ ऋण लिँदै काम चलाउँदै गरेछ, होइन? अब त्यसमा पनि अहिले के भयो भन्छ भने अमेरिकाको अर्को क्षेत्रबाट पनि सामर्थ्य छैन क्या। जस्तो अमेरिकामा चाहिँ पटक समाचार अमेरिकन सेनामा जति कोटा हो नि त्यसमा 18,000 सङ्ख्या अहिले पनि पुगेको छैन 2023 मा। अमेरिकन सेनामा जानै चाहन्न मान्छे, 18,000 पोस्टहरू अहिले पनि खाली छ, उसले भर्ती गर्न सकेका छैन, मनोबल टुट्या छ। र अमेरिकन सेना नै हो रे अमेरिकाभित्रको निकायमा सबभन्दा बढी डिप्रेसन र आत्महत्याका घटनाहरू अमेरिकन सेनाभित्रै छन्, किन सबैको विश्वास टुटिसकेको छ,
भने यो अवस्थामा अमेरिका पुगेको छ। अमेरिका गयो सिद्धि भित्र त उनलाई थाहा छ नि हामी खोक्रो भइसकेका छौँ भन्ने छ। त्यही भएर कोही डिप्रेसनमा छन्, कोही आत्महत्या गर्छन्, कोही त्यो जागिरमै जाँदैनन्। 18,000 सिट खाली अमेरिकामा भने त चान्चुने कुरा। अब म अन्तिममा छु, जस्तो योबाट त नेपाललाई ठुलो असर त पर्छ। जस्तो अब यहाँ महँगीको कुरा होला, अर्थतन्त्रको कुरा होला, इन्धनका कुरा होला, त्यो लडाइँले यहाँ त पक्कै छुन्छ। नेपाललाई पार्ने असर के हो र नेपाल कहाँ उभिनु पर्थ्यो, कहाँ उभियो यो लडाइँमा चाहिँ? यहाँ उभिँदा चाहिँ नेपालले भोग्नुपर्ने के छ अन्तिममा भनिदिनुहोस्। नै अब यिनीहरू जसरी उभिए नि, अब यिनलाई त देशसँग पनि मतलब भएन, भोलिको परिस्थितिमा पनि मतलब भएन, किन यिनी पालेका मान्छे भए होइन, यिनी तलबमा पालेका मान्छे भए। मलाई के लाग्छ भन्छ भने वैदेशिक रोजगारको नाममा जति गएको छन् नि संसारभरिबाट फर्कनुपर्छ। अब उपाय छैन, उपाय छैन। त्यसले त इजरायलबाट त फर्किए नै, अब हजुर फर्के त्यहाँ जान पनि रोक लगाएको छ यहाँ सरकारले। अस्ति हिजो निर्णय गरेर इजरायललाई त्यो अनुमति चाहिँ के अरे नदिने होइन, भिसा चाहिँ नदिने निर्णय गरेको छ। अब बाँकीको देश के हुन्छ भने बाँकी सबभन्दा बढी भनेको साउदी, कतार र युएई त्यही न हो होइन। ओमान सोमान अलिअलि लेबनान सेराबनतिर पनि छन्, कुवेत सुवेत अलिअलि छन्, तर मुख्य गरेर साउदी युएई र चाहिँ तपाईँको कतार हो। त मैले भने नि अब यिनीहरू अब फिलिस्तिन र चाहिँ यहुदीको लडाइँमा यिनीहरू मुछिनै पर्छ। यिनको उपाय चाहिँ यो सुल्झन यिनीहरू मुछिनै पर्छ। अनि ती फर्किँदाखेरि नेपालमा त ठुलो असर त देखिन्छ। हो, अब त्यो लडाइँ चर्यो भने बजार त चाहिँ असन्तुलित हुनुभयो नि, अब असन्तुलित रोजगारी पनि असन्तुलित, अनि उनले विदेशीहरू सबै निकाल्छन्, त्यो उनको बाध्यता हो होइन। अब आफ्नो मान्छेलाई खान दिनु पर्यो नि त त्यहाँ त। अब व्यापार र उत्पादनको चाहिँ गुन्जाइस चाहिँ खुम्चिँदै गएपछि उनले त आफ्नै मान्छेलाई रोजगारी दिनु पर्यो। नेपाल थप प्रेसरमा हुन्छ। अब नेपाल 75 लाख त इन्डियन छन् युएईमा मात्रै, 75 लाख इन्डियन। मैले त्यहाँ जसले पठाएको छ नि यिनको अर्थ त्यसमा पनि रेमिटेन्स जोबाट जो चलेको छ नि, यो त खान नपाएर हाहाकार लुटपाट खानुको निम्ति लुटपाट चल्छ यहाँ, मारामार बाराकाट हुन्छ। नेपाल त्यो ठाउँमा छ, किन इन्डियाको त अलिकति उत्पादन छ भनेपछि स्थिति ठिक छ, नेपालको त केही पनि छैन। त्यो असर अब देखिन्छ, बिस्तारै फर्किने क्रम सुरु हुन्छ। र जस्तो हामीले भनिरहेको छौँ यो के हो भन्छ भने यो उनीहरू मात्रै दोषी होइन कि, जस्तो यस्तो त छलफल गर्नेहरूले गर्दै आछन्, सम्भावना देखाउँदै आछन्, परिस्थिति भन्दै आछन्, तर नेपाली के हो भन्छ भने एउटा स्वार्थ भनौँ त्यो व्यवस्था पनि छ, तर व्यवस्थालाई ढाल बनाएर होइन एउटा चरम स्वार्थी चाहिँ तपाईँको प्रवृत्ति पनि निकै विकास भएको छ। हो, त्यसको नतिजा नेपालीले भोग्छ। अब त्यसको नतिजा यहाँको मान्छेले भोग्छ। टरेर टर्नेवाला छैन, कहाँबाट टर्ने? देशमा उत्पादन कौडीको उत्पादन छ। आजसम्म युवा बेचेको परिणाम अब देखिन्छ। अब जस्तो रेमिट्यान्स बन्द भयो, यिनका तलब पनि बन्द हुन्छन्, यिनका जागिर पनि बन्द हुन्छन्, त्यही रेमिट्यान्सबाट त तलब खाइरहेछन् यिनीहरू। अहिले आन्तरिक ऋण काटेर दसैँको तलब यिनका परिवार जस्तो यही मान्छेका परिवारहरू पनि त बन्द हुनु पनि त, सहर बजारमा परिवार राखेर बसिया छन्, गाउँ फर्किनु पर्छ, खाने चिज हुँदैन। त्यस कारणले गर्दाखेरि एक झोक्का ठक्कर चाहिँ नेपालीले खानै पर्ने स्थिति देखिन्छ, खानै पर्छ होइन। मलाई एउटा चाहिँ अर्को पाटोबाट मलाई नराम्रो, ठिक छ राज्यले रोजगारी दिएन, यिनी अपराधीहरूको डिजाइन थियो, निकालेको हो, जानी बुझिकनै निकालेको हो, नेपाली निकाल्ने विदेशी भर्ने नागरिकता ऐनबाट त्यो योजनामा काम भएको सबै आफ्नो ठाउँमा छ। तर अब चाहिँ अलिकति संवेदनशील मान्छेले के बुझ्नु पर्थ्यो भन्छ भने रोजगारी राज्यले नदिए पनि तपाईँको गाउँघरमा अलिकति जग्गा जमिन छ होइन, यताउति छ, त्यही कोटो कोतालो गरेर कमसेकम प्राणधान्ने बाटो त थियो नि, त्यो पनि गुमायो होइन। त्यो पनि नगर्ने यहाँको मान्छे, उहाँ गएर उनको टोयलेट सोर्ने होइन, नेपालीको प्रवृत्ति, उहाँ गएर उनको टोयलेट सोर्ने, यहाँ चाहिँ आफ्नो खेतमा काम गर्दा आफ्नो झोला बोक्दा इज्जत गयो भन्ने। अब चाहिँ त्यसको परिणाम भेटिन्छ, त्यसको परिणाम निस्कन्छ। यसलाई टार्न चाहिँ सक्ने सम्भावना मैले देख्दिनँ, तर यसलाई नेगेटिभली होइन कि अब यति भएपछि सबैले सिक्नु पर्यो र देशमा जाने जे छ चाहिँ आफ्नै मेहनतबाट बाँच्ने, यस्तो बनायो यिनलाई समाप्त पार्ने अभियानमा अब जुट्ने, त्योभन्दा अर्को विकल्प केही पनि छैन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। ल, धन्यवाद यहाँलाई पनि। हस्।